सबलाई नमस्ते, गुड आफ्टरनुन है। म कृष्णा मान्दर अनि कोर्सेसको तर्फबाट चाहिँ लेट्स टक सिरिजको यो हट डिबेट सेसनमा सबैलाई स्वागत गर्छु हैन। यो एउटा कम्पिटिसन नै हो र हाम्रो टपिक पनि क्लियर नै छ। टपिक चाहिँ नि मिडिया एज द फोर्थ पिलर अफ डेमोक्रेसी रहेको छ, यानि कि सञ्चार माध्यम लोकतन्त्रको चौथो डग। विषय एकदम समय सान्दर्भिक नै छ हैन। अब सञ्चार माध्यम वा मिडियाले राजनीतिदेखि लिएर शिक्षा, राष्ट्रिय अन्तर्राष्ट्रिय मामलाहरू अनि हाम्रो शिक्षा भयो, यो समाज जस्तो विभिन्न क्षेत्रहरूमा वा यो क्षेत्रबारे सूचना प्रदान गर्ने काम गरिरहेको हुन्छ। त्यो पनि लोकतान्त्रिक सन्दर्भ र यो लोकतान्त्रिक परिवेशमा सही र राम्रो सूचना प्रवाह गर्ने चाहिँ नि यसको मेन भूमिका रहन्छ हैन। केही हदसम्म यो जिम्मेवारी मिडियाले राम्रोसँगै पुरा गरिरहेको हामीले देखिरहेको हुन्छौँ, तर अहिले चाहिँ धेरै उदाहरणहरू आएको छ जहाँ यो स्वतन्त्रताको एकदम खराब महसुस यो गणतन्त्रको स्वतन्त्रतालाई मिडियाले कसरी युटिलाइज गरेको छ, यसको बारे पक्ष विपक्ष खेलाउँदै आजको वाद विवाद प्रतियोगितालाई बढाउँछौँ। आजको हाम्रो जजेसहरू चाहिँ नि मीना अधिकारी हुनुहुन्छ, मिस्टर मीना अधिकारी, अद्वितीय अधिकारी र मिस्टर नकुल पौडेल, तीनजना जजेस हुनुहुन्छ। अब प्रोग्रामलाई अझ अब प्रोग्रामलाई चाहिँ अगाडि बढाउँ। अब हामीसँग आज जजहरू चाहिँ आदित्य, त्यसपछि मिनप अनि नकुल छन्। अनि जज गर्ने क्राइटेरिया चाहिँ म पछि भन्छु। सबभन्दा पहिला चाहिँ म सुरुमा रुल्सहरू भन्छु है त। फर्स्ट रुल चाहिँ के छ भन्दाखेरि यो टोटल एकजना स्पिकरलाई बोल्नुपर्ने टाइम भनेको चाहिँ 4 मिनट हुन्छ हैन, 5 मिनट हुन्छ टोटलमा। अनि 4 मिनट पछि चाहिँ अहिले त्यो स्क्रिन हेर्नु भएको छ भने आरएनले सेयर गरेको स्क्रिनमा एउटा टाइमर हुनेछ, त्यहाँ चाहिँ को बोल्छ अनि फरको लागि बोल्छ कि अगेन्स्ट द मोसनको लागि बोल्छ भनेर त्यहाँ डिस्प्ले गरेको हुन्छ। अनि टाइम चाहिँ टोटल 5 मिनट हुन्छ। 4 मिनटको टाइमर चाहिँ घटिरहेको हुन्छ हैन। अनि त्यसपछि 4 मिनट पछि चाहिँ त्यो टाइम चाहिँ ओभर टाइम जान्छ। ओभर टाइम चाहिँ 1 मिनट भन्दा धेरै बोल्न पाइन्छ हैन फर्स्टमा। अनि त्यसपछि चाहिँ बोल्ने बेलामा चाहिँ आफ्नो भिडियो चाहिँ अन गरेर राख्नु होला। अनि यसरी नै हेरेर बोल्नु होला, स्क्रिनमै सकेसम्म क्यामेरातिर हेरेर बोल्नु होला हैन। अनि केही अरू सोर्सहरू चाहिँ यताउति कपीहरू हेर्ने यताउति चाहिँ नगर्नु होला। अनि अर्को चाहिँ अब अपशब्द बोल्ने काम नगर्नु। अनि त्यसपछि अरूलाई होच्याउने काम चाहिँ नगर्नु। अरूलाई होच्याउने गरी शब्दहरू चयन पनि राम्रो गर्नु होला। बेसिकल्ली हाम्रो यो डिबेटको रुल त कमन स्ट्यान्डर्ड रुल नै हो। अनि त्यसपछि चाहिँ अब अंग्रेजी बोल्नु भएको छ भने चाहिँ अंग्रेजी नै स्पष्ट बोल्नु होला। बेला बेलामा प्राविधिक शब्दहरू राख्नु पर्यो भने चाहिँ प्राविधिक शब्दहरू अंग्रेजीमा राख्दा हुन्छ, हैन भने चाहिँ अंग्रेजी बोल्नुहुन्छ भने अंग्रेजी बोल्नु। नेपाली बोल्दाखेरि चाहिँ बेला बेलामा प्राविधिक शब्दहरूलाई चाहिँ नेपालीमा बोल्न पाउनुहुन्छ। अब पालो रह्यो अब डिबेटको क्राइटेरिया, अब कसरी जज गर्नुहुन्छ हाम्रो जजहरूले भन्ने कुरामा चाहिँ फर्स्टमा कन्टेन्टमा चाहिँ 10 पोइन्ट दिनुभएको छ। अनि लजिकल र कन्भिन्स कसरी गर्ने भन्नेमा चाहिँ 3 पोइन्ट। त्यसपछि अब एक्जाम्पल फ्याक्ट्सहरू 4 पोइन्ट। बेसिकली यो स्ट्यान्डर्ड रुल्सहरू नै हो। अनि त्यसपछि रेलेभेन्ट कन्टेन्ट कतिको छ भन्नेमा पनि 3 पोइन्ट्स। अनि त्यसपछि प्रेजेन्टेसन भइहाल्यो, अनि त्यो चाहिँ 10 पोइन्ट छ। अनि त्यसपछि अब फ्लुएन्सी कसरी डेलिभर गर्नुहुन्छ त्यो 4 पोइन्ट भयो। त्यसपछि जजको अटेन्सन तान्न सक्नुहुन्छ भने त्यो 4 पोइन्ट। अनि आई कन्ट्याक्ट मैले अघि नै भनेको थिएँ कि त्यो क्यामेरामा हेऱ्यो भने चाहिँ अब हाम्रो साइडको हेर्ने यताउति हेर्ने भन्ने पनि हुँदैन। क्यामेरामा हेरेपछि आई कन्ट्याक्ट पनि मिल्छ, त्यो पनि ख्याल गर्नु होला। 2 पोइन्ट छ। अनि रिभर्टलको 10 पोइन्ट छ हैन। कसरी चाहिँ अब अपोज गर्न सक्नुहुन्छ, आफ्नो फर्ममा हुनुहुन्छ भने अगेन्स्ट द मोसनको लागि। अनि त्यसपछि अब अपोनेन्टको लुप होल्सहरू भेटाउन सक्नुभयो भने त्यसको लागि 3 पोइन्ट। अनि त्यसपछि चाहिँ एरर करेक्सनको 4 पोइन्ट अनि लजिकल रिभर्टलको लागि चाहिँ 3 पोइन्ट। स्ट्यान्डर्ड रुल नै हो, सायद सबैजना प्रिपेयर भएर आउनु भएको छ होला। अब त्यसै अनुसार चाहिँ बोल्नु होला। अनि टाइमरको कुरा चाहिँ म एकचोटि फेरि रिपिट गर्छु। 5 मिनट हुन्छ सबैसँग बोल्नको लागि। अनि 4 मिनटमा को टाइमर चाहिँ घट्दै जानेछ। अनि 4 मिनट पछि चाहिँ ओभर टाइम जानेछ। ल
यस सँगसँगै चाहिँ अब म गणेशलाई केही छ भने राख्न बोलाउन चाहन्छु। सुनिरहेछ आवाज है? सम्पूर्ण दिदी तथा भाइ बहिनीहरूमा मेरो हार्दिक नमस्ते। म कोशिश सगरमाथा कोशिश सोसाइटीको प्रेसिडेन्टबाट अझै पनि सम्पूर्णलाई हार्दिक नमस्ते गर्दै म अलिकति आफ्ना केही दुई शब्द यहाँ राख्न चाहन्छु। विगत लामो समयदेखि हाम्रो कोशिश सोसाइटी सगरमाथा कोशिश सोसाइटीले विभिन्न प्रोग्रामहरू आयोजना गर्दै आइरहेको छ। त्यो प्रोग्रामहरूमा अहिलेको बर्निङ इस्युहरूमा नै त्यो प्रोग्राम फोकस कन्सर्न गरिरहेको छ। जसरी अहिलेको हटेज इस्युमा त अस्ति नै पनि ओपन माइक अडिटरी भयो। ओपन माइक अडिटरीमा हामीले चाहिँ लिपुले कालापानी यस्तो यस्तो अलि आफ्नो टेरिटोरीहरूको बारेमा पनि अलिकति विस्तृत रूपमा हामीले प्रोग्रामलाई आयोजना गर्यौँ। आज पनि यही प्रोग्रामलाई निरन्तरता दिँदै आज पनि हामीले द मिडिया एज अ फोर्थ पिलर अफ द नेसन यसले कतिको इफेक्टिभ रोल खेलिरहेछ, गभर्मेन्टलाई कतिको हेल्पफुल छ र गभर्मेन्ट यसले अहिलेको वर्तमान अवस्थामा यसले अलिकति टेरोरिज्म पार्टबाट अलिकति दुई कन्ट्रीमा अलिकति यस्तो अलि वार टाइपको अलिकति नेगेटिभ इन्फ्लुएन्स पनि यसले कति समाजलाई दिइरहेको छ भन्ने कुरालाई पनि आज मध्यनजर गर्दै हामीले यो टपिक राखेका हौँ। आजको प्रोग्राम अरू कामभन्दा अलिक विशेष नै हुनेछ। आजको प्रोग्राममा सुरुमै डिबेट कम्पिटिसन छ। त्यो मध्यान्तमा त्यो डिबेट कम्पिटिसनको मिडल स्टेजमा हामीले अलिकति रिफ्रेसमेन्टको लागि दुईजना पोइम रिसाइटेसनको लागि दुईजना पोइम वाचकलाई हामी बोलाएका छौँ। पोइम एकजना हाम्रो आफ्नै कलेजको साथी सबैको चिन्ने सबैले चिन्ने नवीन ठगरटीलाई हामीले बोलाएको छौँ। अर्को पुल्चोकबाट एउटा हाम्रो साथी उहाँको एकदमै अहिले युट्युब च्यानलहरूमा पनि उहाँको पोइमहरूलाई एकदमै सबैले माया गरेर त्यो पोइमहरूलाई एकदमै मन पराएका छन्। उहाँलाई पनि हामी कार्यक्रमको मध्यान्तमा बोलाउन चाहन्छौँ। अन्तमा कार्यक्रमलाई समापन गर्नको लागि इमेज च्यानलका प्रेजेन्टर, इमेज च्यानलका सम्पादक, यही आजको मिडिया टपिकमा आजको कार्यक्रम हाम्रो मिडिया टपिकमै भएको कारण हामीले जर्नलिस्ट इमेज च्यानलका सम्पादकलाई हामी कार्यक्रममा निम्त्याउँछौँ। त्यसैले आजको कार्य एकदमै विशेष नै रहनेछ। म यहाँ देखिरहेको छु 37 जना पार्टिसिपेसन भइसकेका छन्। अझै पनि पार्टिसिपेसनले आउने क्रम जारी नै छ र म अलिकति अन्तमा छोटो यहाँ जति पनि पार्टिसिपेसन आज यो कार्यक्रमलाई माया गरेर यो कार्यक्रमलाई हौसला प्रदान गरिदिनु होला, जति पनि गर्नको लागि जति पनि यहाँ पार्टिसिपेन्ट आउनु भएको छ उहाँलाई हार्दिक नमन गर्दै कोशिश फ्यामिलीको तर्फबाट र सगरमाथा इन्जिनियरिङ कलेजको तर्फबाट उहाँलाई हार्दिक नमन गर्दै म आफ्ना दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। ओके, ल अब कार्यक्रमलाई चाहिँ अगाडि बढाउने क्रममा सर्वप्रथम चाहिँ म अरुण सिंह नेपालीले बोलाउन चाहन्छु। उहाँ चाहिँ फर्स्ट इयर्स कम्प्युटरको अनि नेपालीमा बोल्नुहुन्छ उहाँ चाहिँ। अनि फर द मोसनको लागि बोल्ने निर्णय गर्नुभएको छ। अनि अरुण सिंहलाई चाहिँ मैले के भन्छु भन्दा अब उहाँ स्क्रिनमा टाइमर हजुरको नाम देखेपछि चाहिँ सुरु गर्नु होला। ल अब म चाहिँ धन्यवाद। आज यहाँ उपस्थित सबैजनालाई म पहिले सुरु त नमस्ते भन्न चाहन्छु अरुण सिंह नेपालीको तर्फबाट। मेरो परिचय दिँदाखेरि म अहिले कम्प्युटर डिपार्टमेन्ट फर्स्ट इयरमा अध्ययनरत छु। ल सुरु गर्नुभन्दा अगाडि नै म यहाँ कोसिस सोसाइटीले यस प्रोग्रामको आयोजना गरिदिनु भएकोमा विशेष धन्यवाद दिन मौका पनि लिन चाहन्छु। किनभने यस प्रोग्रामको आयोजना र यो प्रोग्रामको आयोजनाको उद्देश्यले नै मेरो पक्ष र मेरो अडानलाई पुष्टि गर्छ र न्याय गर्छ भन्ने कुरामा म विश्वस्त छु। किनभने सर्वप्रथम हामीले के कुरा बुझ्नुपर्छ भने यता हामी आजको यस विषयलाई अङ्ग्रेजीमा फेरि अब कुनै पनि विषयलाई जोड दिने बेला यस्तो गर्ने चलन छ, पनि यही गर्दै भन्छु। आज हामी यो लोकतन्त्रको स्तम्भका छलफल गर्ने विषयमा हामी सोसल मिडिया युज गरेर सञ्चार माध्यम युज गरेर हामी यसका विभिन्न पक्ष विपक्षहरू र यस पुरा लोकतान्त्रिक प्रणालीलाई नै हामीले समीक्षा गर्ने मौका पाएका छौँ। र यस कारणले नै एउटा कुरा चाहिँ के पुष्टि हुन्छ भने हाम्रो सामाजिक मिडिया सोसल मिडिया सञ्चार माध्यम कतिको उपयुक्त हुन्छ, कतिको इफेक्टिभ छ, कतिको के भन्छ यो सान्दर्भिक छ भन्ने कुरा यसले
पुष्टि गर्दछ। र सुरु गर्दाखेरि सञ्चार माध्यम भनेको के हो भन्दाखेरि सामाजिक एकदमै सजिलो भाषामा सञ्चार माध्यम भनेको कुनै पनि एउटा माध्यम हो, एउटा नाम अनुसार यो माध्यम हो जसमा अभिव्यक्तिको प्रदर्शन हुन्छ, जहाँ सूचना आदान प्रदान गरिन्छ र चेतनाको सुचारू गरिन्छ होइन। अब यहाँ भ्रम के आइरहेछ भने, आजकल भ्रम के फैलिरहेछ भने सञ्चार माध्यम भनेकै के भन्छ सामाजिक सञ्जाल, टिभी, रेडियो, अखबार आदि मात्रै हुन् भन्ने भ्रम फैलिरहेछ। त्यो पूर्ण सत्य होइन। के हो भने सञ्चार माध्यम भनेको कुनै पनि एउटा माध्यम हो जसमा चाहिँ अभिव्यक्तिको लोकतान्त्रिक परिपाटीमा अभिव्यक्तिको प्रदर्शन गरी त्यहाँ सूचना आदान प्रदान गर्न सकिन्छ। लोकतान्त्रिक परिपाटीमा एउटा के छ भने जनताको कुरालाई जनता सर्वोपरि हुन्छ, उसको कुराको जनादेशको श्रवण गरिन्छ, त्यसलाई कदर गरिन्छ, त्यहीबाट शासन चल्छ। एब्राहम लिङ्कनको एब्राहम लिङ्कनले जसरी लोकतन्त्रलाई डिफाइन गर्नुभएको थियो, जसरी लोकतन्त्रलाई व्याख्या गर्नुभएको थियो, जनताबाट र जनताका लागि, अफ द पिपल, बाई द पिपल र फर द पिपल। तसर्थ जनता र जनताको चाहना सर्वोपरि हुने शासन व्यवस्थामा जनताको अभिव्यक्ति, जनताको इच्छा, आकांक्षा, असन्तुष्टि पस्किने माध्यम भएन भने, यो कुण्ठित भयो भने लोकतन्त्रको अस्तित्वै रहँदैन। र यसका लागि, यसलाई बचाउ गर्नका लागि सञ्चार माध्यमले ठुलो योगदान खेलेको छ। म अब यही तीनटा पक्षलाई नै म व्याख्या गर्न चाहन्छु। जनताको के हुन्छ भने लोकतन्त्रमा जनताले स्थापना गर्ने हो र जनता यसको हर्ताकर्ता पनि जनता नै हो। त्यसकारण निर्णायक तत्त्व जनता नै हुनुको कारणले गर्दाखेरि जनताले आफू सुहाउँदो लोकतन्त्र छान्नका लागि मिडियाले यसमा सचेतना फैलाउने काम राम्रो गर्छ। अब जनताबाट जनप्रतिनिधिहरू निर्वाचित भई जनताले नै शासनको बागडोरमा पुर्याउने हो र त्यसको उम्मेदवारीको सक्षमताका लागि, त्यसको नियतको सही आकलन गर्नका लागि पनि आजकलका सञ्चार माध्यमहरू निकै नै महत्त्वपूर्ण छ। र जनताका लागि जनताले आफ्नो शासन जब शासक पठाउँछन् तब जनताले कसरी यसले अहितको काम गरेको छ कि हितको काम गरेको छ भन्ने कुरा पनि, त्यसको राम्रो पारदर्शिताका लागि पनि सञ्चार मिडियाहरू निकै महत्त्वपूर्ण छ। अब यहाँ विभिन्न कुराहरू, अहिलेको परिप्रेक्ष्यमा विभिन्न कुराहरू उठ्न सक्छन्, जस्तै गलत कुराहरू, मिडियाले विभिन्न गलत भ्रामक कुराहरू पनि फैलाइरहेका छन्। तर म एउटा कुरा के भन्न चाहन्छु भने माध्यम आफैमा गलत कुरा होइन। माध्यम आफैमा गलत कुरा होइन। कुनै प्रायोजित व्यक्तिले कुनै पनि प्रोपागान्डा फैलाउने काम गर्दैमा माध्यमलाई दोष दिन पाइँदैन। जस्तै हामी अब गाडीको इस्तेमाल गर्छौँ, अब गाडी कुनै बेला एक्सिडेन्ट हुन्छ भन्दैमा, कुनै गाडी एक्सिडेन्ट हुन्छ भन्दैमा कुनै यातायात प्रणाली नै हटाउने भन्ने कुरा गर्न मिल्दैन। त्यसैले एउटा कुरा, अब भारतको विभिन्न मिडियाको कारणले गर्दाखेरि अहिले विषय तातिएको छ। र एउटा कुरा के भन्न चाहन्छु भने महात्मा गान्धीको बेलामा पनि इन्डिपेन्डेन्ट मिडिया भन्ने एउटा संस्थाले महात्मा गान्धीसँग चलेरै यो महात्मा गान्धीको अहिंसात्मक आन्दोलन सफल भएको थियो। त्यसैले अन्तमा के भन्न चाहन्छु भने हरेक अर्नब गोस्वामीका लागि एउटा रवि लामिछाने जस्ता मान्छे हुन्छन्। त्यसैले यही भन्दै म सञ्चार माध्यमहरू हाम्रो लोकतान्त्रिक प्रणालीको एकदम बलियो स्तम्भ हो भन्ने कुरालाई मनन गर्दै म आज मेरो वक्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। धन्यवाद अरुण सिंह नेपालीलाई। अब अगेन्स्ट द मोसनको लागि चाहिँ म समीप पाण्डेलाई बोलाउन चाहन्छु। समीप पाण्डे, मैले नाम चाहिँ देखिरहेको छैन, हजुर उपस्थित हुनुहुन्छ? अरू कुनै नामले भने चाहिँ हात उठाउनु होला। आई थिङ्क समीप पाण्डे चाहिँ अहिले उपस्थित हुनुहुन्न। अब
हाम्रो अगेन्स्ट द मोसनको लागि सायद उपस्थित हुनुहुन्न है पार्टिसिपेन्ट्सहरू। अब फोर द मोसनमै जाम हामी। म आयुष कर्ण भाइलाई अब फोर द मोसनको लागि बोल्नको लागि निम्ति आउन चाहन्छु र रुल्सहरू त्यही हो। तपाईँको नाम स्क्रिनमा आए पछाडि नै तपाईँ बोल्न स्टार्ट गर्न सक्नुहुन्छ। आयुष कर्ण मैले बोलेको सुनिरहेको सुनिरहेको छ। So, हुन्छ तपाईँ, let's start. A warm, discerning, safe and good afternoon to everyone present here. I am Ayush Khan, currently studying at first semester civil engineering, Sangamatha Engineering College. I would like to first thank my great thankful to organizing committee who managed and arranging the program even in this global pandemic. I am speaking in the favor of for that is media is a good influencer in the democratic world. So while speaking about media, let's spell media out loud. MEDIA. Media is a 5-letter word, and I have said my own acronym for this one. So M stands for mass, E stands for emotion, D stands for direct, I stands for intimate, and A stands for action. So this is my basic foundation. I am going to talk on the basis of this one. So let's talk about M, mass. So now in this world, around 80 plus percentage of the people who have access to internet uses Facebook as their biggest way to interact with the common world. So, and even in Nepal, around 93% people uses Facebook as a social media means. So what does this directly points into? It simply means that media has the largest and the heaviest way of impacting people in today's world. Let's move to direct. Media has a direct impact in today's world. How can we forget 2016 US election, which was the most viewed election ever in the world? What was the basic thing that made elections so much concern to watch about? Of course, the media's promotion, the heaviest budget ever passed for promoting a party in dollars, that was Donald Trump's Republican Party. And we all know Donald Trump won that election because of help of the media. So media is a great influencer in today's democratic world. Let's see about emotion. Media is directly concerned to our emotions. That's why we cannot leave or easily quit the media in our today's life. Everything is emotionally played today's in our life, which helps us to grow intimately. And I stands for intimate, as I already mentioned. Intimate here means our inner feelings. Media is we capable to directly concern to our intimate, our inner self, which helps the media, which helps us to get the better affection of media and the better affection of the today's world. And lastly, A, which stands for action. Media results into action. Everything media proposed, if that gets filtered, it results into a positive action in our today's world. Media is positive in impacting in our life. And after besides this all, I would like to take you all to the history where in 80s and 90s newspaper was the only way to means of communication. During that day when newspaper and radio was taking its hype, politicians uses radio, newspaper and transfer political discourse to the people directly. And still today, media is helping politicians socially, economically, and individuals spend in every scenario, media plays an important role in human life. As we are social animal and we are emotionally attached to the today's world and media, we cannot simply live without the media, as assuming simply waking up in the morning and thinking there is no social media and no Facebook, how would our life would look like? Thank you so much. This is much my words to concern about. Thank you. Thank you, Ayush. It was very good. अब हामी अगेन्स्ट द मोसनको लागि गर्न चाहँदैछौँ। अगेन्स्ट द मोसनको लागि म आकाश देखाएको छु। आकाश फ्रम सिभिल फ्याकल्टी। तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु आफ्नो डेलिभरीको लागि र स्क्रिनमा तपाईँको नाम देख्नु भएपछि स्टार्ट गर्न सक्नुहुन्छ। आकाश।
आकाशबाट रेस्पोन्स आइरहेको छैन है सो फेरि हाम्रो अगेन्स्ट द मोसनको पार्टिसिपेन्ट्सहरू चाहिँ नि अहिले प्रेजेन्ट हुनुहुन्न अहिले फर द मोसनलाई नै जोडौँ सो अब चाहिँ नि अमन झा हाम्रो कम्प्युटर थर्ड इयरबाट इन्भाइट गर्न चाहन्छु फर द मोसन गुड आफ्टरनुन त्यो टाइमरै एकछिन टाइमर र नामलाई वेट गर्नु है 24 मिनट्सबाट सुरु भयो सर सुरु गर्दा हुन्छ 4 मिनट्स ठीक छ गुड आफ्टरनुन जजेस मेरो फेला पार्टिसिपेन्ट अनि यहाँ उपस्थित भएको सबैजनाहरूलाई मेरो नाम चाहिँ अमन झा त्यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ होला हजुरहरूले म चाहिँ कम्प्युटर इन्जिनियरिङ थर्ड इयरबाट त्यो चाहिँ पक्कै पनि स्क्रिनमा देखिया छैन होला आजको यो डिबेटको टपिक मिडिया एज द फोर्थ पिलर अफ डेमोक्रेसी को सपोर्टमा बोल्न जाँदैछु म डेमोक्रेसी भनेको चाहिँ अब यस्तो गभर्मेन्ट हो जुन नर्मल पिपलहरूले बनाउने हो आफ्नो वरिपरिको मान्छेहरू आफ्नै देशको कमन मान्छेहरूको बिचबाट र मिडिया भनेको चाहिँ मिडियम हो यस्तो मिडियम थ्रु विच इन्फर्मेसन एक्सचेन्ज हुन्छ र एन्टरटेनमेन्ट पनि नर्मली मिडिया भनेपछि हामीले चाहिँ के भन्छ फेसबुक इन्टरनेट न्युजपेपर र टेलिभिजन भन्नेको नर्मली हामीले त्यही बुझेका छौँ मिडियाले चाहिँ डेमोक्रेसीमा एकदम ठुलो रोल प्ले गर्छ जस्तो लाग्छ मलाई चाहिँ अब हामीले जसलाई गभर्मेन्टले जसलाई इलेक्ट गरे तिनीहरूले कस्तो काम गरिरहेका छन् कतिको राम्रो काम गरिरहेका छन् सबै अब मिडियाले नै भन्ने हो लिडरहरूले प्रमिस गरेका कुराहरू तिनीहरूले फलो गरेका छन् कि छैनन् हरू सबै थ्रु मिडियाले नै हामीले थाहा पाउँछौँ मिडिया डेमोक्रेसीको लागि मिडिया इज द ब्याकबोन अफ डेमोक्रेसी भन्छन् मिडिया पनि अब फर डेमोक्रेसी टु वर्क मिडिया पनि अब रेस्पोन्सिबल अथेन्टिक हुन पर्यो अब एक्जाम्पल लिउँ न कोभिड-19 को एक्जाम्पल लिउँ कोभिड-19 फर्स्टमा चाइनाबाट सुरु भएको थियो नेपाल आउनभन्दा अगाडि नै हामीलाई कोभिड-19 को बारेमा थाहा थियो कोभिड-19 को कतिको डेन्जरस छ के गर्न सकिन्छ त्यसलाई प्रिभेन्ट गर्दा र कोभिड-19 नेपालमा छिर्नभन्दा अगाडि नै मोरलेस लकडाउन सुरु गरियो थ्रु मिडिया नै मिडियाले नै हरेक मान्छेको राइटहरू इन्स्योर भएको छ कि छैन हरेकले आफ्नो पाउनुपर्ने राइटहरू पाइरहेको छ कि छैनन् भन्ने कुरा हरेक मान्छेहरूलाई भन्छ थ्रु मिडिया नै अब जस्तै ह्युमन राइट्सकै कुरा गरौँ न सानो क्रिमिनलदेखि लिएर ठुलो टेररिस्टसम्म ह्युमन राइट्स सबैमा फलो हुनैपर्छ र त्यो कतिको फलो भएको छ कि छैन भन्ने कुरा पनि थ्रु मिडिया नै हामीले थाहा पाउँछौँ अब मेरो अरू अगेन्स्टमा भएको साथीहरूले बोल्न सक्छन् होला के भन्छ थ्रु मिडिया एकदम हेट पनि फैलिएको छ अहिले हामी अहिले आफ्नै कन्ट्रीको के भन्छ एक्जाम्पल लिम्पियाधुरा र लिपुलेको केसमा इन्डियन गभर्मेन्टले जबरजस्ती हत्याउन खोज्दा इन्डियन मिडियाले नाना थरीको न्युजहरू अगाडि ल्याउन खोज्यो जबरजस्ती त्यहाँ चाइना घुसाउन खोज्यो र त्यहाँ पनि अब थ्रु मिडिया इन्डियन मिडियाले एकदम हेट फैलाउन खोज्यो भन्न सक्छन् होला मेरो अगेन्स्टको साथीहरूले तर म चाहिँ के भन्न चाहन्छु भने चाहिँ हरेक कुरा ब्ल्याक र व्हाइट हुँदैन क्या एभ्रिथिङ इज ग्रेस हामीले त्यही अनुसार हरेक कुरालाई हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ अब एज अ रेस्पोन्सिबल सिटिजन्स हामीले चाहिँ अब फेक न्युजलाई इग्नोर गर्नु र कुनै रियाक्सन देखाउनु छ भने त्यसलाई डिसलाइक गर्नु र कमेन्टमा फेक न्युज लेख्दाखेरि पुग्छ होला जस्तो लाग्छ मलाई चाहिँ अब त्यसलाई यत्तिकै फैलाउनु ट्रेन्डमा लिएर आउनु त्यस्तो गर्यो भने त्यो फेक न्युज फैलिन्छ मात्रै र त्यो च्यानलको टिआरपी मात्र पनि बढ्छ जस्तो लाग्छ मलाई चाहिँ अब यही कुरामा अनप्रोफेसनल मिडिया त हामीले देख्यौँ तर त्यही हाम्रै कन्ट्रीको केसमा गर्दाखेरि सिनियर जर्नलिस्ट रबिल दामी छानेको कुरा सुनेर प्रोफेसनल मिडिया के हुन्छ र मिडियाको पावर कति छ कसरी थ्रु मिडिया होल कन्ट्री अगाडि एकैसाथ बढ्न सकिन्छ पनि हामीले देख्यौँ अब थ्रु मिडिया मान्छेहरूलाई एउटा सर्टेन पावर पनि मान्छेहरूले पाएको छन् थ्रु मिडिया अब अहिलेको केसमा हेरौँ हरेक आइएसपीहरूदेखि लिएर मलहरूदेखि लिएर हरेक कम्पनीजको एउटा पेज हुन्छ कि एउटा के भन्छ एउटा साइट हुन्छ फेसबुक पेज हुन्छ जहाँ मान्छेहरूले रिभ्यू दिन सक्छन् के मन पर्यो के मन परेर त्यसले मोरलेस एउटा सर्टेन
भ्यू दिन्छ त्यो कम्पनीलाई। कुरा नराम्रो छ भने अहिले पनि सपोर्ट गर्छन् र त्यसले गर्दा त्यो कम्पनीजहरूले आइएसपीजहरूले आफ्नो फल्ट थाहा पाउँछन् र एउटा डिफ्रेन्ट काइन्ड अफ कनेक्सन कम्युनिकेसन पनि भइरहेछ थ्रु मिडिया। यति भन्दै ओभर टाइममा गइसकेपछि यति भन्दै म चाहिँ मिडिया इज द ब्याकबोन अफ डेमोक्रेसी, देयर इज नो डाउट अबाउट इट भनेर म आफ्नो कुरा चाहिँ टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू सबैजनालाई। धन्यवाद अमनलाई। अब फरको लागि धेरै भयो। अब अगेन्स्ट द मोसनको लागि चाहिँ म जीवन मण्डललाई बोलाउन चाहन्छु। जीवन मण्डललाई चाहिँ आफ्नो इन्ट्रोडक्सन दिएर सुरु भन्न चाहन्छु। अनि टाइमरमा नाम देखेपछि बोल्न चाहनु होला। टाइमरमा नाम चाहिँ आउँछ। सुरुमा त हाम्रो यो कोइसेस टिमलाई नै म एकदमै धन्यवाद भन्न चाहन्छु होइन। यस्तो लकडाउनको बेला पनि अब स्टुडेन्टहरूको कसरी क्रिएटिभिटी बढाउनेदेखि लिएर यस्तो एकदम इम्पोर्टेन्ट टपिक, अहिलेको एकदम चर्चित एकदम इम्पोर्टेन्ट टपिकमै अब कसरी यो यस्तो बहस राखेर होइन, यो इन्जिनियरिङ रिलेटेड एउटा हाम्रो एउटा सोसाइटी भए पनि, हाम्रो साथीहरूको सोसाइटी भए पनि त्योभन्दा बाहिर आएर एउटा जसरी मिडियाले अहिले जुन भ्रम फैलाइरहेको छ कसरी त्यसलाई चिर्न एउटा यस्तो राम्रो डिबेट, एउटा इन्जिनियरिङ स्टुडेन्ट टेक्निकल स्टुडेन्टहरूबाट यस्तो डिबेट निकालिरहेको छन् होइन। यो जसरी पहल गर्नुभएको छ यो कोही सिस्टमलाई म सुरुमा त सबभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अब अगेन्स्टमा भन्नु पर्दाखेरि मैले चाहिँ कहाँबाट सुरु गरेँ भन्दाखेरि, हेलो हेलो जीवन मण्डल बोल्दा हुन्छ। नाम चाहिँ त्यहाँ मण्डक भएछ, आवाज आइरहेछ, आवाज आएको छ, नाम मण्डक भएछ। सरी त्यसको लागि। ठिक छ, ल बोल्दा हुन्छ, केही छैन। अब यही विषयमा मैले अब भन्नुपर्दा मैले चाहिँ स्टार्ट कहाँबाट गर्न खोजेँ भन्दाखेरि प्रजातन्त्रबाटै, डेमोक्रेसीबाट। प्रजातन्त्र भन्ने बित्तिकै के हो भन्दाखेरि जनताको शासन, जनताले गर्ने शासनलाई सबभन्दा सिम्पल टर्ममा बुझ्नुपर्दा यसलाई नै प्रजातन्त्र भनियो। प्रजातन्त्र ल्याउने क्रममा होइन विभिन्न माध्यमहरू विभिन्न कुराहरूको पनि रोल उत्तिकै छ। तर यही प्रजातन्त्र ल्याउन पनि यही मिडियाको पनि रोल एकदमै बढी छ। तर आज मैले यो अगेन्स्टमै भन्नु पर्दाखेरि होइन प्रजातन्त्रकै वितर्कमा मैले बोल्नु पर्दाखेरि सायद अब इङ्ल्यान्डको हाम्रो विन्स्टन चर्चिल भन्ने हाम्रो प्रेसिडेन्ट, उहाँले के भन्नुभएको थियो भन्दाखेरि डेमोक्रेसी इज द वर्स्ट फर्म अफ गभर्मेन्ट। किन भन्दाखेरि यसको पनि लिमिटेसन धेरै छ। हाम्रो के हुन्छ भन्दाखेरि डेमोक्रेसीमा अब फ्रिडम सबैले पाए, सबैले आफ्नो भोइस राख्न पाए, सबैले आफ्नो कुरा राख्न पाए होइन, सरकारलाई अवेर गराउन पाए, सबै कुरा भन्न पाए होइन। त्यो हाम्रो साथीहरूले यहाँ तर्कमा हाम्रो यहाँ दिनुभयो तर्क। तर म के भन्न चाहन्छु भन्दाखेरि डेमोक्रेसी भनेकै यो एउटा यस्तो सिस्टम भयो, एउटा यस्तो सिस्टम भयो जसले चाहिँ हाम्रो मिडियालाई पछाडितिर धकेल्न पनि डेमोक्रेसीकै एकदमै ठुलो हात छ। किन भन्दाखेरि अहिले जुन रूपमा हेर्नु भएको छ मिडियाहरू कसको हातमा अहिले सबभन्दा बढी छ? मिडियाहरू तपाईँको ठुलो ग्रुप अफ पिपल, लाइक माइन्डेड एकदमै बिजनेस पिपलहरू, पोलिटिकल ग्रुपहरूको पिपलहरू, तिनीहरूको हातमा मिडियाहरू रहेको छ। जसरी एउटा ध्रुवीकरण भइरहेछ, पोलराइजेसन भइरहेछ नेपाली पोलिटिक्स अथवा वर्ल्डमै पोलिटिक्स जसरी ध्रुवीकरण भइरहेछ, नेपाली नेपाली मिडियाको पनि अहिले त्यसरी नै ध्रुवीकरण भइरहेको छ। हामीले धेरै सुन्न पायौँ होइन। यताबाट तपाईँको विभिन्न पोलिटिकल पार्टीहरूको आफ्नो संस्थाको आफ्नो निजी पत्रकारहरू बनाएका छन्, जसले गर्दाखेरि यही डेमोक्रेसीकै कारण त्यो सिस्टम त्यस्तो के भन्छ फेसिलिटेट भएको छ नेपाली मिडियाहरूलाई, जसको कारणले इन्डिपेन्डेन्ट न्युज दिन सक्नु भएको छैन। इन्डिपेन्डेन्ट न्युज दिनुभएको छ, राम्रो एनालाइसिस गर्न सक्नु भएको छैन। नभएको भ्रमलाई उत्पादन गरेर नेपाली जनतालाई कसरी पछाडितिर धकेल्ने, फेक न्युज हालेर कसरी हामीलाई राम्रो न्युज हालेर कहाँ ग्रोथ गर्नुपर्ने ठाउँमा नराम्रो न्युज हालेर हामी कसरी डाउन गर्ने भन्ने कुरा पनि त्यही डेमोक्रेसी सिस्टम जुन छ हाम्रो त्यहीँबाट मिडियाले त्यो गर्न पाएको छ। अर्को हामीले के भइरहेछ भने कर्पोराइजेसन, मिडियाको कर्पोराइजेसन भनेको एकदमै नराम्रो काम। यत्रो अहिले देखिरहनु भएको छ जसरी अनलाइन मिडियाको नाममा कति यो नराम्रो, अब नराम्रो त नराम्रो शब्द ठिक नहोला, तर धेरै विकृति फैलाउने एकदम मिडिया ग्रुपहरू आएको छन्, जसको उद्देश्य हो न्युज दिने, कम न्युज 5 लाइन हुन्छ भने त्यहाँ एडभर्टिजमेन्टले भरेर आफ्नो कसरी एडभर्टिजमेन्ट पैसा उठाउने, टिआरपी रेट बढाउने, त्यो रूपमा मिडिया एकदमै फैलिएको छ। जसको कारणले यही डेमोक्रेसीकै कारणले पनि मलाई लाग्छ हामीले अहिले विश्वास
गर्ने न्युज पोर्टलहरू, विश्वास गर्ने न्युज च्यानलहरू हाम्रो छैनन्। विभिन्न न्युज माध्यमहरू जुन सरकारबाट आधिकारिक निर्णय आउनुभन्दा अगाडि हाम्रो यहाँ हल्ला चर्चा हुन थालिसकेको हुन्छ। नेपाली मिडियाहरूको साथै मिडियाहरूको पनि एकदमै यहाँ विश्वसनीयता गुमेको छ। यही डेमोक्रेसीकै कारणले सायद मलाई लाग्छ। यो कर्पोराइजेसन जसरी भएको छ, पोलिटिक्सले जसरी असर गरेको छ, सायद यो चाहिँ डेमोक्रेसी सिस्टमकै एउटा साइड इफेक्टको रूपमा लिन्छौँ होइन। र यो मिडियालाई फोर्थ पिलर त भन्यौँ, तर हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि रेस्पोन्सिबल मिडिया मात्रै चाहिँ फोर्थ पिलर अफ डेमोक्रेसी हुन सक्छ। इरेस्पोन्सिबल मिडिया कहिले पनि डेमोक्रेसीको फोर्थ पिलर हुन सक्दैन, किनभने त्यसले आफ्नो उद्देश्य जनताको कुराहरू जे लानुपर्ने हो त्यो नलगिकन जनताको भ्रम, जनतामाथि भ्रम छर्ने र नराम्रो न्युज आफ्नो व्यावसायिक न्युजको लागि एउटा व्यवसाय गर्नको लागि मात्रै खोलिएको जस्तो लाग्छ। धन्यवाद। कृष्मा, हामीसँग हाम्रो माझमा अब पोएम रिसाइटेसनको लागि स्पेसल गेस्ट आइसक्नु भएको छ, मोहित जोशी। उहाँलाई निम्ताउँदा हुन्छ बिचमा है त। ओके, सो अब हामी त्यही थ्याङ्क यू जीवन मण्डल। अब हामी एउटा रिक्रिएसनल ब्रेकतर्फ लागिरहेको छौँ होइन। सो मोहित जोशी हुनुहुन्छ, उहाँ आइओई पुल्चोक सिभिल 3rd इयरमा अहिले पढिरहनु भएको छ। धेरै साहित्यिक क्रिएसन्सहरू, पोएमहरू उहाँले लेख्नुहुन्छ। सो आज हामी अनि धेरै कम्पिटिसन्समा गएर अवार्ड्सहरू पनि पाइराख्नु भएको हुन्छ। आज हामीसँग सेयर गर्न लाग्नु भएको छ। वी आर सो थ्याङ्कफुल मोहित, तपाईँ आइदिनु भयो। सो अब म मोहितलाई चाहिँ नि इन्भाइट गर्न चाहन्छु आफ्नो क्रिएसन सेयर गर्नको लागि। थ्याङ्क यू। म चाहिँ पुल्चोक क्याम्पसमा सिभिल 3rd इयरमा अध्ययनरत छु। मेरो नाम मोहित जोशी, उहाँले भनिसक्नुभयो। म धेरै समय प्रयोग नगरेर म कविताबाटै सुरु गर्छु। यो मिडिया रिलेटेड प्रोग्राम भएरै अलिअलि मिडिया रिलेटेड नै पोएट्रीहरू नै सुनाउँछु। एउटा सुरुमा सुनाउने कविताको शीर्षक छ बलात्कार र हत्या भइसक्यो अब के हुन्छ। बलात्कार र हत्या भइसक्यो अब के हुन्छ। म कविता सुरु गर्छु। यो कविता भन्दा बढी कन्फेसन हो। यो कविता भन्दा बढी कन्फेसन हो। यो कविता भन्दा बढी भविष्यवाणी हो। बलात्कार र हत्या भइसक्यो अब के हुन्छ। हत्या गरिसकेपछि लासलाई पुनः कति पटक करणी गरिनेछ। यो कविता प्रश्न गर्छ लासलाई करणी गर्नु बलात्कार हो कि होइन। यो कविता प्रश्न गर्छ लासलाई करणी गर्नु बलात्कार हो कि होइन। यो कविताले प्याटर्न थाहा पाएको छ सिस्टम कसरी काम गर्छ। केही अङ्ग ब्लर गरेर नाङ्गो शरीर देखाउनेछ मिडिया। मानौ कुनै मास्टरपिस न्युडाट छ रगताम्य शरीरमा। आक्रोशित आवाजमा लुकाउनेछ आफ्नो टिआरपी। न्यायको लागि जुलुसमा यो कविता पनि जानेछ। जुलुसको अग्रपङ्क्तिमा यो कविता उसलाई भेट्नेछ जो उत्तेजित भएको थियो घटनास्थलको फुटेजले। यो कविताले जुलुसमा ती कविताहरूलाई भेट्नेछ। यो कविताले जुलुसमा ती कविताहरूलाई भेट्नेछ जो बलात्कृत लासबाट जन्मन्छन्। छोटो आयु फेसबुकमा बाँच्छन्। कमेन्टको बर्सात हुँदा कविको खुसीमा मर्छन्। छोटो आयु फेसबुकमा बाँच्छन् र कमेन्टको बर्सात हुँदा कविको खुसीमा मर्छन्। यो कविता ती कवि र जुलुसमा अग्रपङ्क्तिको उसलाई एउटै स्थानमा राख्छ। यो कविता यसबारे तर बोल्न चाहदैन। यो कविता मान्दछ कि त्यो उनीहरूको निजी जिन्दगी हो। यो कवितालाई थाहा छ सरकार अब आनन्दले निदाउनेछ। यो कवितालाई यो पनि थाहा छ सरकार आफै पनि बलात्कार गराउँछ। बलात्कारी भोलि सबैसँगै गाउनेछ राष्ट्रिय गान। बलात्कारी भोलि सबैसँगै गाउनेछ राष्ट्रिय गान। यो कविताको एउटा जिज्ञासा छ मरेको लासलाई कसले बलात्कार गरे। सिस्टम, मिडिया, जुलुसमा अग्रपङ्क्तिवाला, त्यो कवि, सरकार। यो कविता कन्फेस कसरी गरौँ सोचिरहेको छ। यो कविताले कन्फेसन नोट छोडेको छ। यो कवितालाई समाजको कुनै मतलब छैन। यो कवितालाई परिवर्तनको पनि मतलब छैन। यो कविता मार्केटमा बिकोस् भनेर लेखिएको हो। यो कवि र कवितालाई थाहा छ। यो कवि र कवितालाई थाहा छ मार्केटमा बलात्कार र हत्या मिसिएको इमोसनल र्याप्सोडी खुब बिक्छ। यो कवि र कवितालाई थाहा छ मार्केटमा बलात्कार र हत्या मिसिएको इमोसनल र्याप्सोडी खुब बिक्छ। पहिलो कविता सकाएँ मैले। अब दोस्रो कवितातिर जान्छु। दोस्रो कविता चाहिँ मलाई आराम छैन। यो कविता चाहिँ लिपुलेक त्यो सीमा अतिक्रमण रिलेटेड हो। अनि अस्ति भर्खरै त्यो चाइनाको एउटा न्युज पोर्टलले चाहिँ चोमोलोगमा, जो तिब्बतियन सगरमाथालाई तिब्बतियनमा चोमोलोगमा भन्छ, त्यो चाहिँ चाइनाले
तिब्बतमा पर्छ भनेर सुरुमा न्युज हालेको थियो। 7 दिनपछि चाहिँ त्यो न्युज रिमुभ गरेर पछि तिब्बत र नेपालको बोर्डरमा पर्छ भनेर हालेपछि चाहिँ हाम्रो अस्तित्व नै धरापमा त परिरहेको छैन भन्ने हिसाबमा लेखेको टपिक छ मलाई आराम छैन। नि हाओ नि हाओ र सेसे भन्ने चाइनिज शब्द युज भएको छ। नि हाओ भनेको हेलो, सेसे भनेको धन्यवाद। सुरु गर्छु। नि हाओ, आराम तो है ना आप, तर मलाई आराम छैन। मलाई डर लागिरहेको छ कि मेरी कविताएं कितने साल जिएंगे। मलाई डर लागिरहेको छ कि मेरी कविताएं कितने साल जिएंगे, क्योंकि मलाई हिन्दी कुछ खास आउँदैन। चाइनिज त म कहिल्यै सिक्न सक्दिन सायद। मलाई डर लग रहा है मेरा कविता कसले अनुवाद गरिदिनेछ। जैसा मेरा देश का हालत है, जैसा मेरा देश का हालत है, मैं नहीं कह सकता मेरो नेपाल महान र हृदय मान्दैन गाउन जन गण मन। मैं नहीं कह सकता मेरा नेपाल महान र हृदय मान्दैन गाउन जन गण मन। अझै थाहा पनि त छैन को कुन देशको शरणार्थी बन्नुपर्ने छ। उता लिपुलेक लगिरहेछ भारत, यता चोमुलुङमा तिब्बतमा पर्छ भनिरहेछ चीन, और हमारे देश के नेता धृतराष्ट्र बन बैठे हैं। देशलाई द्रौपदी चाहिँ नङ्ग्याइरहेछन्। भारत र चीन तयार भएका छन् स्तन मेरो योनि तेरो भन्दै। कोही कृष्ण जीवित छैन, मलाई त बस चिन्ता हुँदैछ मेरो कविता कसले अनुवाद गरिदिनेछ, जसले गरिदिनेछ उसलाई शेषे। थ्याङ्क यू। मेरो सेकेन्ड कविता यही थियो। अब कति टाइम यो अब सक्यो भन्दाखेरितिर यता च्याटमा भन्ने नि हुन्छ, वा कसैले स्पिकर अन गरेर टाइम हुन लाग्यो भनिदिनु होला। म तेस्रो हजुर असाध्यै राम्रो थियो मोहित, दुईटा अझै एउटा भन्दा हुन्छ। ए हस् हस्। यो चाहिँ एउटा लभ पोएट्री सुनाउँछु। हिजो ईद थियो, यो चाहिँ हिन्दू मुस्लिमको लभ पोएट्री। राम नुरा यसको चाहिँ टपिक। राम नुरा, राम हिन्दू केटा, नुरा इस्लामिक केटी। म कविता सुरु गर्छु। ईश्वरको प्रार्थनामा बन्द रहेका हातहरू, ईश्वरको प्रार्थनामा बन्द राखिएका हातहरू जब खुला छोडिन्छन् अल्लाहको इबादतमा, त्यही बेला प्रेम कैद हुँदो रहेछ। स्वतन्त्र भनिने प्रेम फगत अक्षर र नामहरूमै कैद रहेछ। जस्तो कि तिम्रो नाम सीता भइदिएको भए, जस्तो कि तिम्रो नाम सीता भइदिएको भए, वा मेरो नाम रसुल, हामी एकअर्काका हुन्थ्यौं होला। जस्तो कि मौलवीहरूको अल्लाहको नाम मेरा पण्डितहरूको लागि, जस्तो कि मौलवीहरूको अल्लाहको नाम पण्डितहरूको लागि शङ्कर नभइदिएको भए पनि हामी एकअर्काका हुन्थ्यौं होला। किन मैले नमाज पढ्न पाउँदिन, किन तिमीले पूजा गर्न पाउँदिनौ, किन मन्दिर र मस्जिद बीचको दूरीमा लापता हुनै पर्छ वासुदैव कुटुम्बकम। मजहबको गुलामी तोड्ने प्रेमिल कर्कश आवाज हो रामनुरा। सिकाउनु छ प्रेमको भक्तिभाव, कन्सन्ट्रेसन क्याम्पमा कैद गर्न खोजिरहेका तिनै धर्मात्माहरूलाई बसाल्नु छ काफिरहरूबाटै एक सहर, रूह खुदा प्रेम इबादत भएको। रंगाउनु छ मन्दिर र मस्जिदका भित्ताहरू क्रमशः हरियो र रातो रङ लेखिदिनु छ। एक सहर, रूह खुदा प्रेम इबादत भएको। रंगाउनु छ मन्दिर मस्जिदका भित्ताहरू क्रमशः हरियो रातो रङ लेखिदिनु छ इतिहासका पानाहरूमा। नुरा कुनै साजिद जुबेर वा मुहम्मदकी होइन, नितान्त रामकै हो, अनि राम उसकै नुराको। गुन्जिरहनेछ यो आवाज सबै रामनुराहरूको विद्रोहको बिगुल बनेर र घन्किरहनेछ मृत्यु पछिको एकहोरो शङ्खनाद जस्तै, धार्मिक पिजडाको मृत्युको उपमा बनेर। तिमी पवित्र हुन गएथ्यौ गंगा स्नानमा, तिमी पवित्र हुन गएथ्यौ गंगा स्नानमा, म पनि त भोकै बसेथे रमजानमा। किन हामी मारिएनौ, कलिला पखेटा मात्रै काटिए, न उड्नै दियो एक आसमानमा, न दफन नै भयौ एकै मसानमा। अरे कुन आयात वा श्लोकमा लेखिएको छ तिमी मेरो पत्नी हुन पाउँदिनौ, म तिम्रो पति। हिन्दू मुसलमान एक हुनु मन्जुरे खुदा नै थिएन भने किन बच्छ ज्यान एकअर्काको रक्तदानमा। काश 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 यी कुराहरू चिच्याइदिन्थे गीता कुरानका श्लोक र आयातहरू पानाबाट बाहिर निस्केर मन्दिरको घन्टी र मस्जिदको अजानसँगै पण्डित र मौलवीहरूको कानमा। नुरा, हामी आफैले अब लड्नु नै छ प्रेमको यो धर्मयुद्ध। म पशुपति जानेछु,
र फर्कनेछु महादेवलाई नमाज बुझाएर। तिमी जामे मस्जिदमा पढिदेऊ न अल्लाहको लागि गीताको कुनै श्लोक, ओढाइदेऊ दरगाहमा रातो सल र कृष्णको मूर्तिमा हरियो चद्दर। थाल्नेछ भेटिन अल्लाहको पनि मूर्ति पत्थर, हिन्दूहरू पुज्दै आफ्नो पुर्खाको खण्डहर। बाडिनेछ मन्दिरमा तबर्रुक अनि मस्जिदमा प्रसाद, भेटिनेछन् रामहरू आफ्नो नुराको पुर्खाभित्रको माथामा कुमकुम भर्दै चिच्याइरहेका। कुबुल है कुबुल है कुबुल है। किन लड्नु पर्छ वेद र कुरान, हामीले सँगै पढेको वेद र कुरान दुवैमा एउटै कुरो त छ, भगवान सिर्फ एक छन्। भगवान सिर्फ एक हुन्, एकमेवाक्षरम ब्रह्म, एकमेवाक्षरम ब्रह्म, ला इलाहा इल्लल्लाह मुहम्मदुर रसूलुल्लाह, एकमेवाक्षरम ब्रह्म, ला इलाहा इल्लल्लाह मुहम्मदुर रसूलुल्लाह। नुरा, मैले बुझेको एक खुदा र तिमीले बुझेको एक भगवान, त्यो एउटै ऊर्जा त हो जो उत्पन्न हुन्छ हामी जस्तै एकअर्काको ताकुबमा रहेका रामनुराहरूको मिलनमा। आखिर मोहब्बत भन्दा ठुलो प्रार्थना नै के हुन्थ्यो र, आखिर प्रेम भन्दा ठुलो इबादत नै के हुन्थ्यो र। जाउँ हिँडन नुरा 7000 समुद्र पारी, जहाँ हिन्दू मुसलमान भन्ने छैन अरे, छैन अरे मेनुकाले ईसालाई मन पराउन रोक, त्यहाँ सीता मुहम्मद कि हुन पाउँछे। घनश्यामहरू रदिफाका लागि दिल दिँदैछन्, सुलेमान कृष्णको बाँसुरी बजाउँदैछ, जुन धुनमा मुग्ध छे हिजाब लगाएकी मीरा, त्यहाँ सँगै लेखौँला अयोध्या र मक्काको बात, मन्दिरको आरती र मस्जिदको अजान एकै साथ, उर्दूमा गीता अनि संस्कृतमा कुरान अनुवाद। नुरा तिमी राम की हौ, नुरा तिमी राम की हौ, नुरा तिमी राम की हौ। थ्याङ्क यू। धन्यवाद मोहितलाई। यति नै हो, अझै भन्नुपर्ने छ भने भन्दा हुन्छ। अरू कविताहरू? हजुर ठिक छ ल, अब यति नै हो। एउटा औँला भन्ने कविता भनेर भाइ बिदाई गर न है, एउटा औँला भन्ने कविता भनेर है त। हुन्छ हुन्छ, ओके ओके, ल ल रोक्नु है, म लोड गरिहाल्छु। औँलाको सहरमा कुनै पुरानो सुनसान गल्ली, सडकको छातीमा छताछुल्ल छन् केही थोपा रगतहरू, छातीको बीचमा लम्पसार छ एक पिएको औँला, मानौ त्यो सडक एक शहीद हो जो मरिरहँदा पनि रगताम्य हात छातीमा राखेर देश सम्झिरहेछ। बिचरो औँलो भर्खरै प्रियाको कपाल सुमसुम्याएर आएको थियो, वा थियो प्रियाबाटै अपहेलित र एक्लो पारिएको, र सडकमा लेखेको छ प्रियाले मात्रै बुझ्ने भाषामा रगतले प्रेम पत्र। कुनै देशप्रेमी जवान खाडीमा श्रम बेच्न बाध्य मजदुरको औँला मिसिनले काटिँदा उछिट्टिएर यहाँ झरेको हुन सक्छ, र त अहिले पनि देशद्रोहीलाई सावधान भन्दै तेर्सिरहेछ। कोदालोलाई कलम बनाई धरतीका पानामा कविता फलाइरहेको औँला कृषकको हो कि कविको? एक भोको वृद्ध मजदुरको पेन्टिङ लाखौंमा बिक्री हुँदा पनि भोकै सुत्यो त्यो मजदुर। मानवताको क्यानभासमा गरिबीको रङ दल्न कुची बनेका औँला माफियाको हो कि चित्रकारको? अहिंसाको पाठ पढ्न छडी बिर्सेर छडी समातेका औँला गुरुकै त हुन्? कस्तो औँला थियो होला, कसरी चिन्ने? फूल रोप्ने र चुड्ने दुवै औँला उस्तै त देखिन्छन्, फूल रोप्ने र चुड्ने दुवै औँला उस्तै त देखिन्छन्, उस्तै उस्तै औँला कुनै जीवन जिउन रसी बनाएर बेचिरहेछन्, उस्तै उस्तै औँला कुनै जीवन जिउन रसी बनाएर बेचिरहेछन्, र कुनै उस्तै औँला जीवन त्याग्न त्यही रसी किन किनिदिन्छ अनि जिउन पनि नसक्ने मर्न पनि नसक्ने औँलाहरू रसी नपुग्दै अट्किन्छन् रक्सीका बोतलहरूमा। विद्रोहको नाममा प्यारको नाममा कुनै औँला कलम समाउँछन्, कुनै कुची समाउँछन्, उस्तै कुनै औँला किन बन्दुक समाउँछन्, उस्तै उस्तै औँला किन कुनै आमाको पाइतला छुने, उस्तै उस्तै औँला कुनै आमाको पाइतला छुने, कुनै प्रियाको कपाल चलाउने, अनि उस्तै कुनै औँला बेश्याको अङ्ग खेलाउने। खै कुन थियो होला औँला, कुन थियो होला औँला देशको झण्डा सिउने कि सडकमा टायर बाल्ने? बुवाले छोरो पढाउन औँलो बेच्छ, छोरो पढ्छ जागिर खान्छ पैसा कमाउँछ, किन्न त्यही औँला? उसलाई हान्नु थियो जिउँदै बुवाको मृत्युपत्रमा ल्याप्चे र वसियतमा सिग्नेचर हान्छन् छोराका औँलाहरू। उफ औँलाहरू, पढे लेखेका सिग्नेचर हान्ने, अनपढ ल्याप्चे हान्ने। औँलाको कुनै पेसा हुँदो रहेनछ। कति जवान भए हिजो आज औँलाहरू, कमाइमा रमाउने औँला कमिसनमा रमाइरहेछन्। कतै प्रेम सुन्दा बाआमाको फोटो पर्सबाट निकाल्ने औँलाहरू आज किन भौतारी रहेछन् समाउन रत्न पार्क जाने गाडीको डन्डी। सानो उमेरमा उमेरकै कारण मद्दत गर्न नसक्दा दुखी हुने औँलाहरू आज क्यामेरा खोजिरहेछन्।
किन देशद्रोही विरुद्ध मुट्ठी कसिनु पर्ने औँलाहरू व्यस्त भए, फगत फेसबुकमा टिप्पणी लेख्न छ्याई औँलाहरू के भए, बुढा भए, बिमार भए कि बेशरम भए, औँलाको सहर हो यो, कुन होला त्यो सडकमा तेर्सिएको काटिएको औँला, एकता देखाउने कि एक्लो छु भन्ने, आरोप लगाउने कि सावधान भन्ने, प्रश्न र विचारको द्वन्द्व सुनाउँदै थिए औँलालाई आक्रोशित हुँदै चिच्याउन थाल्यो अर्को काटिएको बुढी औँला देखे जसको नङमा थियो भोट हालिएको चिनारी, बोल्न थाल्यो औँला, चुनाव हिजै सकिसक्यो, के सोचिरहेछौ, म पनि एक साधारण औँला थिए, रदिफा, राधा, क्रिस्टिना, साजिद, गोपाल, डेभिड, लेखक, गुण्डा, नेता सबैको जस्तो मतपत्रमै कैद छ भाषणको त्यो गणतन्त्र स्वतन्त्रता शब्दमै कैद रहेछ, जस्तै स्वतन्त्र हुन्छु भन्दै टाढिएकी ऊ कैद छे उसकै बाडुल्कीहरूमा, जस्तै स्वतन्त्र हुन्छु भन्दै टाढिएकी ऊ कैद छे उसकै बाडुल्कीहरूमा, हिटलरले ग्यास च्याम्बर कोलोनी गराए भन्दा थाहा हुन सक्लान् प्रतिकूल षड्यन्त्रहरू निस्सासिनु, तर नउठाउनु औँला, गणतन्त्र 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 होइन गलततन्त्र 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 र गलततन्त्रमा गलतको विरुद्ध उठाउँदा काटिँदैछन् औँलाहरू र काटिँदा हेरिन्न औँलाको नहुने धर्म अनि पेसा, अचेल औँलाको हेरिदो रहेछ त फगत एक भोट, बिगबिगी छ काटिएका औँलाहरूको, औँला भएर पनि त काटिए सरह नै हुन्छ, पूर्वाधारलाई जब नागरिकताले राहत दिन्छ भन्ने सुनेर शिविरमा पसेको उसलाई मागिन्छ उसको बुवाको परिचय, नागरिकता र नाम, किन भेटिन्छ सरकारको औँला पराईको पाउमा अनि सन्तानको घाँटीमा, किन युद्ध विराम सत्ता परिवर्तन भइसकेपछि फेरि समाउन खोज्दैछन् बन्दुक छापामारका औँलाहरू, सिर्फ एक औँलाले त यति भयावह मच्चाएछ, मन्दिरको घण्टी छोयो भन्दै काटिरहेछन् कि रामहरू नै, शूद्र सम्बुकको औँला, चुडिएका कलिला फुलमा किन भेटिन्छ मालिकै औँलाका छापहरू, काश यो औँला कुनै माली दुशासनको हुन्थ्यो, कतै आमाको सारीमा पनि छन् कि परायाका औँलाहरू, र त जन्मिरहेछन् कपुतहरू जो छोड्दैछन् नेपाललाई वृद्धाश्रममा, कतै सिमानामा घोचिरहेछन् कि छिमेकीका औँलाहरू, र त बाराखरी क्रमको बहाना बनाएर नेपाल भन्दा पहिले सिकाइदैछ औँलाहरूलाई लेख्न भारत, मानचित्रमा थुप्रिरहेछ मेरो देश, सानो देखिँदैछ, भारी भएका छन् सिमानाका शहीदका शालिकहरू, कतै कुनै बेला झुक्नै नमान्ने नेपाली शिर जस्तै एकता देखाइरहने पृथ्वीनारायण शाहको औँलो त्यही त होइन, अहिले यो सहर हेर्न बनाएको भ्यू टावर, अहिले यो सहर हेर्न बनाएको भ्यू टावर धरहरा मेरै अगाडि ढलेको देखिरहेछु, जुन ठ्याक्कै काटिएको माझी औँला जस्तै छ, दृश्य देखिनु आवाज सुनिनु सधैँ सिजोफ्रेनिया हुँदैन, कान त भित्ताहरूको पनि हुन्छन्, जब मलाई लाग्छ म आवाजहरू सुन्दैछु म भन्न चाहन्छु सधैँ महोदय मुख पनि हुन्छ भित्ताहरूको, सुनसान रहने यो गल्लीमा आज भित्ताहरू चिच्याइरहेछन्, औँला चिच्याइरहेछ र अहिले महात खल्टीभित्र राखेर सुरक्षित पार्दैछु आफ्नै औँला, र अहिले महात खल्टीभित्र राखेर सुरक्षित पार्दैछु आफ्नै औँला। धन्यवाद, यो धेरै लामो थियो यो चाहिँ। Mohit, not at all. तपाईको शब्दसँग I don't know instantly love कुनै पनि शब्दलाई कसरी गर्न सक्छ त्यो चाहिँ थाहा भयो, म लिटरली अलिकति रोइ पनि रहेको थिएँ, वाज सो इमोसनल र लाग्छ हामीलाई कविताको मूल उद्देश्य भनेको जब कि एउटा पोएटले आफ्नो कविता रिसाइट गरिरहेको हुन्छ उसको अगाडि जब लिसनरको अगाडि त्यो पिक्चर आउँछ नि त्यो कविको लागि इट्स अ भेरी बिग ट्यालेन्ट भनौँ, तपाईँको स्किल भनौँ, अनि च्याट पनि हेर्न सक्नुहुन्छ, तपाईँले एकदम धेरै रेस्पेक्ट कमाउनु भइसक्यो एन्ड वी आर सो थ्याङ्कफुल फर द लास्ट 15 to 20 minutes कि हामीले तपाईँको रचनालाई सुन्न पायो। थ्याङ्क यू सो मच मोहित, अनि वी आर एक्सपेक्टिङ टु सी यु इन धेरै अरू प्लेटफर्म्समा होइन, अनि बेस्ट अफ लक फर यर फ्युचर, अनि हामी तपाईँसँग अझ कनेक्ट गरेर राख्नेछौँ। थ्याङ्क यू भेरी मच फर बिङ हियर। थ्याङ्क यू। अब हामी प्रोग्रामलाई अझ अगाडि नै बढाउँछु र म नवीनलाई रिक्वेस्ट गर्छु। धन्यवाद कृष्ण। हो ओके, अब हामी प्रोग्रामलाई चाहिँ अगाडि बढाउँ। एकदम धेरै राम्रो पोएमहरू, 3टा पोएमहरू एकदम मन छुने भित्रैदेखि, अब कसरी निस्किन्छ त्यस्तो शब्दहरू भन्ने अवस्थामा पुर्याउनु भयो मोहितले, धन्यवाद त्यसको लागि धेरै नै। अनि अब प्रोग्रामलाई अगाडि बढाउने क्रममा चाहिँ म राज महर्जनलाई चाहिँ अब फर द मोसनको लागि बोलाउन चाहन्छु। राज महर्जन, टाइमरमा नाम देखेपछि बोल्नु होला। नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ राज महर्जन। यता आउनुभएको सबैजना मेरो साथीभाइ तथा
कोएसिसको अर्गनाइजरहरू र जजेसहरूलाई नमस्ते भन्न चाहन्छु। म चाहिँ मिडिया एज अ फोर्थ पिलर अफ डेमोक्रेसीको प्रोजहरूको बारेमा भन्न गइरहेको छु। मिडिया भनेको नर्मल मान्छेले के मात्र बुझ्छ भने त्यही न्युज सोर्सहरू, हाम्रो न्युज पेपरहरू त्यति मात्र बुझ्छ। मिडिया भने त्यति मात्र नभएर मिडिया भने एउटा फ्रिडम अफ स्पिचको एउटा मिडियम हो क्या। हाम्रो नेपाली मात्र नभइकन संसारभरिमा एउटा फ्रिडम अफ स्पिचको एउटा मिडियम हो। यसबाट चाहिँ हामीले कसैले गरेको कुरालाई क्रिटिसाइज गर्ने कि कसैले बोलिरहेको कुरालाई यसरी इम्प्रुभ गर्न मिल्छ कि यो चाहिँ सबै हामीले मिडियाको थ्रुबाट भन्न मिल्छ। नर्मली सबैले मैले अघि भनेको जस्तो न्युज पेपर र न्युज मिडिया र फेसबुकलाई मात्र मिडियाको मिडियम भनेर मान्छेले सोचिरहन्छ नि, त्यसो चाहिँ हुँदैन। मिडिया भनेको गीतहरूबाट र इभन मुभिजहरूबाट पनि गर्न मिल्छ। जस्तै हाम्रो एक्सिस ब्यान्डले सिमाना र नयाँ नेपाल स्याडोज ब्यान्डले निकालेको दुईवटा गीतहरू जसले चाहिँ हाम्रो बोर्डर इस्यु र नेपालमा हाम्रो विदेश त्यो डेभलपमेन्ट नभइरहेको प्रब्लमको बारेमा पहिला नै यिनीहरूले निकालिसकेको थियो र यतिसम्म भएको थियो कि इन्डियासँग त्यो इन्डियाको बोर्डर इस्युजको कुरा भएर सिमाना भन्ने गीत चाहिँ नेपालको सरकारले ब्यान पनि गर्न परेको थियो। अनि अर्को आयो हाम्रो मिडिया भएन भने चाहिँ कस्तो हुन्छ भनेर एउटा सोच मान्छेहरूमा आएको हुँदैन क्या। मिडिया भएन भने कस्तो हुन्छ, हाम्रो जसले चुनावमा जितेर मान्छे पठायो उनीहरूलाई जस्तो ल बना पनि कसैले के पनि भन्न सक्दैन। काम गर्ने मान्छेले पैसा खाएर जति जे गरे पनि काम नसका पनि मान्छेले के पनि भन्न सक्दैन। र इभन हाम्रो त्यो रेप एलिगेसन्सहरू, रेप केसेसहरू त्यो कतिजनालाई हाम्रो नेपालमा थाहा पनि पाउँदैन। त्यो हाम्रो माइती घरमा कतिजनाले प्रोटेस्ट गर्न गएको त्यो हाम्रो मिडिया नभइकन हुन चान्स पनि थिएन। अब त्यो जुडिसियरीले गर्ने काम नगर्ने काम त्यो छुट्टै छ, तर इनकेस नभएको भए यो कुरा कहिले पनि अगाडि बढ्न सक्दैन थियो। अब हामीलाई मिडिया चाहिँ किन चाहिन्छ त? मिडिया भएन भने हाम्रो केसम्म हुन्छ भने जस्तै चाइनाको एउटा केसमा के भएको थियो भने मिटु भन्ने मुभमेन्ट भएको थियो। त्यो मिटु मुभमेन्ट हुनुभन्दा अगाडि केटीहरूलाई सेक्सुअल ह्यारासमेन्ट केसेसहरू कति धेरै थियो जुन चाहिँ चाइनिज गभर्मेन्टले कहिले पनि एक्सेप्ट गर्दैन थियो। तर मिटु मुभमेन्टले गर्दा त्यो कुरा चाहिँ क्लियर भएको थियो चाइनामा। त्यस्तै कुरा अर्को चाहिँ नेपालमा पनि हाम्रो त्यो डक्टर केसीले गर्नुभएको त्यो मुभमेन्टले गर्दा हामीलाई थाहा भयो कि त्यो हाम्रो मेडिकल फिल्डमा कतिजनाले कसरी त्यो बढी पैसा लिएर हाम्रो स्टुडेन्टहरूलाई पढाइरहेको छ भनेर। त्यो कारणले सानो कुरा भए पनि चेन्जेसहरू आइरहेको छ मिडियाको थ्रुबाट। अनि नर्मल मान्छेहरूले चाहिँ के भन्छ भने इन्डियन मिडियाहरू र फक्स न्युज युएसएबाट धेरै नेगेटिभ त्यो मिडियाहरू फल्स न्युजहरू त्यो फैलिरहेको छ भनेर भन्छ। जस्तै इभन इन्डियामा चाहिँ के छ भने इन्डियन जर्नलिस्टहरू जुन चाहिँ हुनुहुन्छ नि उनीहरूले अहिले चलिरहेको यो इन्डियन मिडियाको त्यसलाई चाहिँ अपोज गरेर धेरैजना मान्छेहरू हुनुहुन्छ, धेरैजना जर्नलिस्टहरू हुनुहुन्छ क्या। तर कुरा के छ, न्युज ब्रोडकास्टिङ एसोसिएसन भनेर जुन छ त्यसले चाहिँ अहिले हाम्रो त्यहाँ इन्डियाको मिडिया सबै कन्ट्रोल गरिरहेको छ। त्यसलाई चाहिँ हटाउन जस्तै फेडरेसन अफ नेपाल जर्नलिस्ट भन्ने जस्तै इन्डियामा पनि त्यसरी बन्न सक्यो भने त्यहाँ पनि फ्रिडम त्यो हुन्छ जर्नलिस्टहरूले ट्रु न्युज दिन सक्ने त्यो चाहिँ राम्रो हुन्छ। अनि अर्को चाहिँ के हुन्छ भने युएसएमा फक्स न्युजहरूको त्यस्तो केसमा चाहिँ हामी आफै पनि त यसको फ्याक्ट चेक गर्न मिल्छ नि। सबै कुरा अरूले जे भन्यो त्यसमा गर्न हुँदैन नि। अब हामीले त्यो कुरालाई चाहिँ फ्याक्ट चेक गरेर यो राइट छ यो रङ छ भनेर हामीले आफै डिसाइड गर्ने। उनीहरूले हामीलाई सुनाउने मात्र यस्तो भएको छ भनेर। सो त्यही कुराले गर्दा चाहिँ मिडियाले चाहिँ हाम्रो सबै कुरा फोर्थ पिलर अफ डेमोक्रेसीलाई चाहिँ यस्तो अगाडि बढाउन मिल्छ, अरू सबै पार्टलाई चाहिँ कन्ट्रोल गर्नेदेखि लिएर रेगुलेट गर्ने काम गर्छ। सो थ्याङ्क यू। थ्याङ्क यू राज आफ्नो टिप्पणीको लागि। अब हामी अगेन्स्ट द मोसनमा जान्छौँ। राजको कुरालाई कन्ट्रास्ट दिन म उपेन्द्र न्यौपाने भाइलाई बोलाउन चाहन्छु कम्प्युटर फर्स्ट इयरबाट। उपेन्द्रको माइक अफ छ सायद। सरी मैले यत्रो बोलिसकेँ थाहा नै भएन।
धन्यवाद उद्घोषक दिदी, सम्पूर्ण उपस्थित मित्रहरू, के अरे दाइहरू, जजहरू र सम्पूर्ण उपस्थितहरूलाई मेरो उपेन्द्र प्रसाद नेउपाने बिसिडी फर्स्ट इयरको तर्फबाट नमस्कार। आज म यो टपिकमा मिडिया इज द फोर्थ पिलर अफ डेमोक्रेसीको एजेन्डा गइरहेको छु, विपक्षमा बोल्न गइरहेको छु। र प्रोग्राममा जुन तरिकाले टपिकहरू राखिएको थियो, पोलिटिकल, सोसल, नेसनल, इन्टरनेसनल इस्युमा यसले कसरी इम्प्याक्ट पारिरहेको छ एजेन्डमा मैले भन्न गइरहेको छु, विपक्षमा गरिरहेको छु। र त्यस अनुसार म पोलिटिक्सबाट सुरु गर्छु। आज मिडियाले पोलिटिक्समा धेरै नै इन्फ्लुएन्स गरिरहेको छ। जहाँ पनि हेर्नुहोस्, हामीले इतिहास हेर्नु पर्यो भने जर्मनमा सेकेन्ड वर्ल्ड वारको कुरा होस्, मिडियाले कति इम्प्याक्ट पारेको, त्यसले गर्दा वर्ल्ड वार नै हुनुपर्ने एउटा मेन कज पनि त्यो भएको थियो। र भर्खरै भएको इन्डियाको चुनावमा पनि हामीले हेर्न सक्छौँ, गोदी मिडियाहरूले कसरी आफ्नो मिडियाहरूलाई युज गरेर एन्टी माइनोरिटी भएको ग्रुपहरूलाई तिनीहरूलाई माइनरमा राखेर तिनीहरूले हामीलाई हार्म गरिरहेको छ भनेर नेगेटिभिटी फैलाएर, हेट्रेड फैलाएर मेजोरिटी ग्रुपलाई आफ्नोतिर तानेर माइनोरिटीले हामीले नराम्रो गर्न खोजिरहेको छ। त्यही अनुसार चाहिँ हामीले कदम चाल्नुपर्छ भने हेट्रेड बढाएर भोइलेन्स बढाएर पनि भोइलेन्स होस् मतलब छैन, तिनीहरूलाई आफूलाई पावरमा पुग्नुको लागि पोलिटिसियनहरूले त्यसरी युज गरिरहेको छन्। जसरी नै लेजिस्लेटिभ, एक्जिक्युटिभ र जुडिसियरी 1, 2, 3 पिलर हुन् डेमोक्रेसीको, फोर्थ पिलरलाई हामीले के राखेको छौँ, हामीलाई के बााउन्ड्री छ, यसमा यति गर्ने, उ गति गर्ने, फर्स्ट सेकेन्ड थर्डले त एकअर्काको लागि हामी ब्यालेन्स गर्छ, यसले भएन भने यसले हेर्छ, यसले भएन भने यसले हेर्छ। तर आज हेर्नु सबतिर पोलिटिक्समा नि इन्फ्लुएन्स गरिरहेको छ मिडियाहरूले। आफूले आफ्नो मिडियाहरूलाई किनेर नेसनल मिडिया, सानो मिडिया पनि नेसनल मिडियासम्म पनि आफ्नो इन्फ्लुएन्स पार्नको लागि आफूबाट फेक न्युजहरू, हेट्रेडहरू फैलाउन खोजिरहेको छन्। अनि टिआरपीको लागि गरिरहेको छन्। र म आउँछु सोसल इन्फ्लुएन्समा हेर्नु परेन। आज हाम्रो सोसल मिडियाहरू सब टिआरपीस भएको छन् र इन्कममा मात्र बेसिस छन्। मिडिया भनेको इन्डिपेन्डेन्ट पिलर अफ डेमोक्रेसी हुनुपर्छ। यो डेमोक्रेसीको पिलर हो भने यो इन्डिपेन्डेन्ट हुन्छ। जसरी लेजिस्लेटिभ, एक्जिक्युटिभ र जुडिसियरी इन्डिपेन्डेन्ट छ, के अरे अनबायस छ, त्यसरी हुनुपर्छ सोसाइटीमा। तर आज हेर्नुहोस्, जहाँ पनि हेट्रेड फैलाएको रहेछन्, आफ्नो भ्यूमा आफ्नो टिआरपीको बेसिसमा तिनीहरूले सोसाइटी माइनोरिटी भएको ग्रुपहरूलाई फसाउन खोजेर मेजोरिटी ग्रुपको आफूलाई मत तानेर भ्यू पाउनको लागि पनि तिनीहरूले विभिन्न कदमहरू चालिरहेका छन्। त्यो एकदमै सोसाइटीको एकदमै विरुद्ध छ। त्यही भएर एकदमै त्यसको कन्ट्रोल गर्नुपर्छ। हिन्दूहरूलाई मुस्लिमको के अरे विपक्षमा बढाइदिएको छ। त्यसले गर्दा आज हेर्नुहोस्, त्यसले टेरिरिस्ट पनि जनाउन सक्छ। हेट्रेड बढ्दै गयो भने टेरिरिस्टहरू जन्मिँदै गर्छन्, त्यसपछि भाइलेन्स हुन्छ। त्यस्तो भयो भने के अरे अर्थलाई नै के अरे पिसबाट आउट बनाउन सक्न सक्छ यो मिडियाले। त्यही भएर मिडिया चाहिँ फोर्थ के अरे डेमोक्रेसीको फोर्थ पिलर भन्न मिल्दैन। यत्तिकै रह्यो भने डेमोक्रेसीको फोर्थ पिलर त्यसलाई भन्नै मिल्दैन। हामी के अरे इक्जाम्पल लिनु भने रुवान्डामा अफ्रिकन एउटा सोसाइटी के अरे ग्रुपमा, रुवान्डा र तुसिस भन्ने ग्रुपमा यही मिडियाको कारणले गर्दा के अरे वार हुँदाखेरि भोलि 5 लाख जनाको त्यो लोवर कास्टको ग्रुपहरूलाई मारिएको थियो। एउटा रेडियो मिडियाले गर्दा। आज हेर्नुहोस्, जहाँ पनि हेट्रेड फैलाएको छ, सोसल मिडियामा आफ्नो भ्यू बढाउनको लागि, लाइक बढाउनको लागि, युट्युबमा आफ्नो भ्यूहरू बढाउनको लागि तिनीहरूले विभिन्न फेक न्युजहरू हालेर आफूमा अट्र्याक्ट गरेर भोलिन बढाएर कमेन्टमा हेरौँ हामीले त पुरै युवाहरू भइरहन्छ, कति हेट्रेड भइरहन्छ, कति फ्रस्ट्रेट भएर त्यहाँ जनताले एउटाले अर्कोलाई हेपिरहेको हुन्छन्, एउटाले अर्कोलाई हेपिरहेको हुन्छन्। त्यसले गर्दा पुरै नेगेटिभिटी मात्र फैलिरहेको छ। पाकिस्तान, इन्डियाको टर्ममा नि हेर्नु, इन्डियाको मिडियाले गर्दा अहिले यति साउथ एसियामा यति हेट फैलाएको छ। त्यसले गर्दा टेरिरिस्टहरू जन्मिन सक्छन्। सोसलमा के अरे सोसाइटीमा डिभिजन आउन सक्छ। एउटाको फाइदाको लागि हजारौँ जना इम्प्याक्ट गर्न सक्छ। मेन त सोसल मिडियाहरू, यो नेसनल मिडियाहरूलाई हामीले के हदसम्म ल्याउनुपर्छ। भर्खरै नेपाल सरकारले पनि यो मिडियाको कन्ट्रोल गर्नको लागि एउटा विधेयक ल्याउँदैछ। म त भन्छु त्यो गर्नुपर्छ र जसरी भयो भने मिडियाहरूले के हदसम्म कन्ट्रोल गर्नै पर्छ र यो फोर्थ पिलर यतिकै बन्न सक्दैन। नत्र यसले धेरै इन्फ्लुएन्स के अरे धेरै भोइलेन्सहरू ल्याउन सक्छ। यति भन्दै अन्त्यमा म के भन्न चाहन्छु भने, यदि यो पिलर नै हो भने यत्तिकै त यो पिलर भन्न मिल्दैन। जसरी अगाडिको थर्ड पिलरहरू जसरी यसलाई पनि त्यसरी ब्यालेन्स गर्नुपर्छ। नत्र यो मिडियाले सोसाइटीलाई, नेसनलाई सबतिरले एकदमै नराम्रो इम्प्याक्ट गर्नेछ। ओभरअल ह्युमनलाई पनि के अरे इम्प्याक्ट पार्नेछ भन्दै यति सब यहीँ सब अन्त गर्छु। धन्यवाद उपेन्द्र भाइलाई। अब उपेन्द्र भाइपछि अब म पुजन भाइलाई अब फरको लागि बोलाउन चाहन्छु। धन्यवाद दाइ। आदरणीय यस कार्यक्रमको सभापतिज्यू, निर्णायक मण्डल तथा मेरा मित्रहरू, आज म मिडिया इज द फोर्थ पिलर अफ डेमोक्रेसी भन्ने स्टेटमेन्टको पक्षबाट बोल्दै गइरहेको छु। र मेरो फर्स्ट पोइन्ट छ अराजकता अथवा एनार्की, मनपरितन्त्रको विकासमा रोक। गभर्नमेन्टलाई जिम्मेवार कसले बनाउँछ?
मिडियाले बनाउँछ। गभर्मेन्टलाई ट्र्याकमा कसरी लिएर आउँछ? मिडियाले लिएर आउँछ। तपाईँलाई लाग्छ गभर्मेन्ट मिडिया भएन भने आफ्नो ट्र्याकमा बस्छ भने तपाईँलाई विश्वास लाग्छ? इतिहास बोल्छ। 62-63 को आन्दोलन हुँदाखेरि राजा ज्ञानेन्द्रले के गर्नुभएको थियो भन्दा उहाँको प्रोटेस्ट चाहिँ त्यसलाई विफल बनाउनको लागि उहाँले कम्युनिकेसन मिडिया जस्तै रेडियो त्यसपछि पत्र पत्रिकाहरू ब्यान लगाउनु भएको थियो। यत्तिकै ब्यान लगाउनु भयो होला। उहाँलाई मिडियाको पावर थाहा थियो। मिडियाले गर्दा आफ्नो विरोध हुन्छ भनेर उहाँले मिडियामा रोक लगाउनु भएको थियो। अनि अर्को कुरा छ एमसिसी प्रोजेक्ट, जुन नेपालको सार्वभौम सत्तालाई नै धाबा बोल्ने गरी त्यहाँ विधेयक लेखिएको छ, त्यो धन्दै पास भइसकेको थियो। यो कुरा हामीलाई थाहा हुँदैन थियो भने, मिडिया मार्फत थाहा हुँदैन थियो भने यो अहिलेसम्म पास भइसकेको हुन्थ्यो। निजी स्वार्थमा सरकारमा बसेको, सत्तामा बसेको मान्छेले निजी स्वार्थमा यस्ता क्रियाकलापहरू गर्न सक्छ। र अर्को कुरा, इन्डियाले भूभाग लुटेको कुरा, यत्रो 32 सालमा नक्सा जारी भयो, 32 सालपछि यत्रो वर्षहरू बितिसक्यो, कसैलाई बाल भयो, कसैलाई मतलब भयो यो कुरामा? यहाँ त तपाईँको एक्सपर्टहरू त टन्नै छन्, नापीबाट एक्सपर्ट छन्, मालपुतबाट एक्सपर्ट छन्, एक्सपर्ट मात्र भएर हुने भए त हुन्थ्यो होला। खै कसैलाई मतलब भएन। मिडियाले कुरा उठाएपछि मात्र यसको विरोध भयो। चारतिर विरोध भएपछि सरकारले बल्ल इन्डियालाई लेटर पठाएर यसको विरोध गरेको छ। यत्तिकै हुने कुरा थिएन यो। अर्को पोइन्ट छ भ्रष्टाचार जन्य कार्यमा रोक। वाइड बडी काण्ड 3 अर्बको काण्ड हो यो। चुडामणि शर्मा 10 अर्बको काण्ड, गोकुल बास्कोटा 70 करोडको काण्ड, र अस्ति भर्खरै 2-3 दिन अगाडि टोखा नगरपालिकाको कार्यकारी अधिकृतले 17 करोड भ्रष्टाचार गरेको मुद्दा चलेको छ। यो कुरा बाहिर आउँथे यत्तिकै तपाईँलाई लाग्छ यो कुरा बाहिर आउँछ भन्ने लाग्थ्यो? यो कुरा बाहिर आउँदै आउँदैन। किन भनेपछि पुलिसले पनि इन्भेस्टिगेसन त्यति बेला गर्छ जब त्यसलाई उजुरी पर्छ, र त्यो इन्भेस्टिगेसन गर्नको लागि पुलिसमा उजुरी पुर्याउनु भन्दा पहिला माइक लगेर तेर्साउन जाने भनेकै जर्नलिस्टहरू हुन्, मिडियाहरू हो। मिडियाले नै त्यस्ता कुराहरूको चाहिँ एक्सप्लोर गर्ने गर्छ। अनि अर्को पोइन्ट छ मेरो, माफिया तन्त्रको अन्त्य गर्नको लागि समाजमा हप्ता उठाउने, महिना उठाउने, डन पल्टिने यति धेरै मान्छेहरू छन्। यिनीहरूको बारेमा एक्सप्लोरेसन गर्न पुलिस पनि डराउँछ र यिनीहरूलाई प्रोटेक्ट गर्न सरकार पनि लागिरहेको हुन्छ। मिडियाले नै यिनीहरूलाई बर्खास्त गर्न सक्छ। अनि अर्को कुरा छ मानवताहीन कार्यको विरोध। जस्तै रुकुममा हिजो अस्ति भर्खरै एउटा घटना घट्यो जहाँ एकजना दलितले ठकुरी समाजको केटीलाई बिहे गर्न खोज्दा ऊ लगायत उसको 3 जना साथीहरूको पनि मृत्यु भएको छ। यो बारेमा मिडियामा यत्रो विरोध नभएको भए आज गृहमन्त्रीले समिति गठन गरेर छानबिन गर्थे होला त? उनलाई मतलबै हुन्थेन यस्तो कुरामा। यस्तो मतलब कसले गर्न लगायो त भन्दा मिडियाले गर्न लगायो। पाप धुरीबाट कराउँछ हो, पाप धुरीबाट कराउँछ, तर धुरी भनेको अहिलेको मिडिया हो। मिडिया हुँदैन थियो भने सब एनआरकी हुन्थ्यो, जसले जे गरे पनि हुन्थ्यो, मोनोपोली हुन्थ्यो सबैतिर, सबैले आफूलाई जे इच्छा लाग्थ्यो त्यही गर्थे। र मेरो पूर्ववक्ता उपेन्द्र साथीले के भन्नुभयो भन्दा मिडियाले गर्दा पोलिटिकल लफडाहरू पर्यो, वारहरू पर्यो, यताउति कुरा गर्नु। म यो कुरामा विरोध गर्न चाहन्छु। किन भन्दा मिडिया डेमोक्रेटिक कन्ट्रीमा मिडिया इन्डिपेन्डेन्ट हुन्छ र जुन मिडिया पोलिटिकल पावरको इन्फ्लुएन्समा छ त्यसलाई मिडिया भनिँदैन। त्यस्तो मिडियालाई विश्वास गर्ने हाम्रो कमजोरी हो। त्यस्ता मिडियाले भनेको न्युज पत्याउने हाम्रो कमजोरी हो। त्यो मिडियालाई दोष लगाउन मिल्दैन, किनकि मिडिया इन्डिपेन्डेन्ट हुन्छ, अनबायस्ड हुन्छ। मिडियाको डेफिनेसन यो हो। कुनै पनि मिडिया बायस्ड हुन्छ भने त्यसलाई मिडियाको रूपमा गरिन्न, त्यसलाई विश्वास गरिन्छ भने त्यो हाम्रो कमजोरी हो। र यति भन्दै मेरो शब्दहरू यहीँ टुङ्गाउँछु। हस्त नमस्कार। कृष्ण एकछिन है, हाम्रो स्पेसल गेस्ट आइसक्नु भएको छ, यज्ञराज पाण्डे। उहाँलाई इन्ट्रोड्युस गराइदिनु है। ल ओके, थ्याङ्क यू पूजन भाइ। अनि अब गणेशले भने जस्तै स्पेसल गेस्टसँग जोडिनु भइसकेको छ। हाम्रो स्पेसल गेस्ट चाहिँ हुनुहुन्छ मिस्टर यज्ञराज पाण्डेजी, जो हाल इमेज च्यानलमा प्रोड्युसर, संवाददाता एवं प्रेजेन्टरको रूपमा काम गरिरहनु भएको छ, र यसको साथै लेक्स नेपाल सेन्टर फर लिगल अफेयर्सका एक्जिक्युटिभ डाइरेक्टर र प्लाटो एकाडेमी अफ लको पनि डाइरेक्टर हुनुहुन्छ। र आजको हाम्रो यो विषयलाई चाहिँ नि उहाँले निकै नजिकबाट अब्जर्भ वा एक्सपिरियन्स गर्न सक्नुभएको छ, त्यसैले यो बारे हामीसँग सेयर गर्नको लागि पनि उहाँले अझ बढी रूपमा कुरालाई हामीहरू सामु सेयर गर्न सक्नुहुन्छ। सो सबैभन्दा पहिला चाहिँ नि कोसिसको तर्फबाट हामी यज्ञराजजीलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ, साथै आफ्नो समय र उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसको साथै अब हाम्रो पार्टिसिपेन्ट्स र अडियन्समा केही शब्द आफ्नो सोच वा आफ्नो अनुभवहरू व्यक्त गरिदिन अनुरोध गर्न चाहन्छु। यज्ञराजजी।
हेलो हजुर हजुर सुरु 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 गर्दा हुन्छ मैले बोल्न हुन्छ हुन्छ सर ल हजुर थ्यांक हुन्छ यू सुरुमा मैले यो डेस्कटपमा नाम देखेको क्रिस्मा हो उहाँलाई धन्यवाद अब उहाँले इन्ट्रोड्युस गराउनु भयो जस्तो लाग्छ मलाई इफ आइ एम नट रङ धेरै एकदम बढाइ चढाइ गरेर इन्ट्रोड्युस गराउनु भएको छ मैले हिजो पाएको टपिक अनुसार मैले लास्टमा अलि चाँडो आएर सुन्दै थिएँ एकजना नाम चाहिँ बिर्सेँ उहाँले चाहिँ अब मिडियाको बारेमा अहिले मिडिया इन्डिपेन्डेन्सीको कुरा गरिरहनु भएको थियो मैले धेरै सुन्न पाएन थोरै मैले अन्तिममा सुनेँ अनि त्यसपछि उहाँलाई करिब एक मिनट सुने होला अब तपाईँहरूको एक्सपेक्टेसन के हो मैले के बोलिदिए हुन्छ के कुरा चाहिँ मैले क्लियर पारिदिए हुन्छ म आफ्नो एक्सपिरियन्स मेरो करिब 4-5 वर्षको अलमोस्ट 5 वर्षको एक्सपिरियन्स छ मिडियामा अनि मेरो आफ्नो एकाडेमिक पनि त्यसैमा छ मैले पहिला प्रोग्राम प्रेजेन्टर भएर काम गरेको र केही समय अगाडिबाट मैले आफूले न्युजमा प्रत्यक्षमा जोडिएर काम गरेको डे टु डे रिपोर्टिङ गरिरहेको छु मिडियाको इस्युजहरूमा नेपाली मिडियामा तपाईहरुलाई के लाग्छ मैले चाहिँ के कुरामा बढी जोड दिएर तपाईहरुसँग त्यो कुरा राखिदियो र मैले सकेसम्म मलाई लाग्छ तपाईहरुले यो थ्योरिटिकल कुराहरु त धेरै नै डिस्कस भइसक्यो होला तपाईहरुले मिडियाको नर्म्स एन्ड एथिक्सको कुरामा मैले तपाईले धेरै डिस्कस गर्न सक्नु भएको होला तर सकेसम्म प्र्याक्टिकल कुराहरु कसरी नेपाली मिडियाहरु चलिरहेको छ र अन्य देशको प्र्याक्टिस के छ त्यो विषयमै लगभग जाँदा ठीक होला हैन तपाईहरुको जस्तो रहन्छ त्यसरी नै अब हामी कम्युनिकेट टु वे कम्युनिकेट गर्यो हुन्छ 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 तपाई त्यसरी नै राख्नु हुन्छ अनि सकेसम्म मलाई टु वे कम्युनिकेसन गरिदिनु भयो भने सजिलो हुन्छ क्वेशनहरु राख्ने किनभने म फेरि एकहोरो बोल्यो भने मैले के बोल्नु के बोल्नुला फेरि त्यो मोनोटोनस हुन सक्छ त्यही भएर सकेसम्म क्वेशन आन्सर भयो भने त्यो चाहिँ इंगेज भइराखिन्छ अब यो फेरि मलाई पनि नयाँ प्रविधि हो तपाईहरुलाई पनि नयाँ प्रविधि हो त्यो हुँदाखेरि अब यो प्रविधिसँग आफूले एउटा प्रविधिसँग पनि फ्रेन्डली हुनु छ त्यो सँगसँगै तपाई जोसँग चाहिँ मेरो परिचय भएको छैन भन्दा पहिला अनि तपाईहरुसँग पनि फ्रेन्डली भएर मैले आफ्नो कुरा गर्नुपर्ने छ तपाईहरुको जे हो के एक्सपेक्टेसन छ के कस्तो छ हामी कसरी यसलाई चाहिँ कन्डक्ट गरौँ भन्ने तपाईहरुको माग छ त्यो अनुसार हामी मजाले एकदम इन्फर्मल वेबाटै जाम्ला मैले आफूले भोगेका आफूले देखेका र आफूले गरेका कुराहरु चाहिँ म शेयर गर्दै जाम्ला कसरी सुरु गरौँ तपाईको शैली चाहिँ तपाईको शैलीमा सुरु गर्नुस् क्वेशन आन्सरको लागि सबै पार्टिसिपेन्टले आफ्नो क्वेशन आन्सर दिन पाउने एउटा त्यहाँ प्रावधान छ तपाईको शैली तपाईलाई लागेको कुराहरु यहाँ प्रस्तुत गरिदिनुस् कहाँबाट सुरु गरौँ ल तपाई भन्नुस् न भनेको यसलाई ठ्याक्क सेक्सन गरौँ त्यो भयो भने सजिलो हुन्छ जस्तै पहिला यो कुरा यसमा चाहिँ हामी कन्फर्म हौ ल त्यसमा चाहिँ अलिकति केही डिस्कस गरेपछि त्यसपछि एमा जाउँ सेगमेन्ट वाइज गयो भने त्यो अलिकति फ्रुटफुल होला एक होर नत्र मोनोटोनस पनि हुन्छ ल ठीक छ यो टपिकमै जाउँ त मिडिया इज द फोर्थ पिलर्स अफ द डेमोक्रेसी भन्ने टपिकमै जाउँ हामी यसमा क्वेशन आन्सरहरु पनि छन् क्रमशः रूपमा सोध्दै जाने हुन्छन् हाम्रो पार्टिसिपेन्टले सोध्दै हुन्छन् तपाई यही टपिकमा चाहिँ अलिकति मिडिया एज अ फोर्थ पिलर तपाईको एक्सपिरियन्स तपाईको नलेजले के बताउँछ मिडिया सम्बन्धी तपाई लामो समयसम्म यो क्षेत्रमा लागेको मान्छे हुनाले हामीले तपाईलाई इन्भाइट गरेका हौं र हामी यही टपिकमा हामी बसेर कुरा गरौँ है त हुन्छ मैले त्यसो सुरु गरे है त यो मिडिया इज अ फोर्थ पिलर भनेर हामीले कहीं पनि उल्लेख गरेको पाउँदैनौं यो चाहिँ हाम्रो प्र्याक्टिस हो एज अ फोर्थ पिलर तपाईले कुनै पनि कानुनमा संविधानमा मिडिया इज अ फोर्थ पिलर भनेर लेखिएको चाहिँ पाइदैन तर प्र्याक्टिस चाहिँ हो किन हो भन्दाखेरि नर्मली देशमा एउटा प्रमुख शक्ति हुन्छ प्रमुख एउटा शासन शक्ति हुन्छ कुनै पनि देशमा त्यो भनेको सरकार हो त्यसपछि त्यो सरकारलाई सपोर्ट गर्नका लागि त्यसका डिफरेन्ट एजेन्सीजहरु हुन्छन् डिफरेन्ट कम्पोनेन्ट्सहरुबाट एउटा सरकार गठन भएको हुन्छ किन भन्दाखेरि ल मानिलियौ केही समयका लागि यो देशमा सरकार छैन प्रधानमन्त्री छैन मन्त्रीहरु छैन क्याबिनेट नै छैन यो देशमा मानिलियौ क्याबिनेट नभएको अवस्थामा देश सञ्चालन हुन सक्छ डे टु डे एडमिनिस्ट्रेसन हुन सक्छ किन भन्दाखेरि देश ब्युरोक्रेसीले चलेको हुन्छ त्यो डे टु डे एडमिनिस्ट्रेसन त ब्युरोक्रेसीले गर्ने हो यहाँको क्याबिनेट भनेको त नयाँ प्लान ल्याउने पोलिसी ल्याउने र अझ फेरि इम्प्लिमेन्टेसन हुने भनेको त्यो ब्युरोक्रेसीबाट हो त्यही भएर हामीले यसो हेर्दाखेरि त्यो लेयर्स अफ रुलरको त्यो रुलिङ कुनै पनि स्टेटको रुलको लेयर हेर्दाखेरि त्यहाँ एउटा सरकार हुन्छ त्यसपछि त्यसलाई एक्जिक्युट गर्ने तल ब्युरोक्रेसी हुन्छ
इभन यसको चाहिँ सजिलोको लागि हामीले एक्जिक्युटिभ पनि भन्ने गर्छौँ, एक्जिक्युटिभ बडी पनि भन्छौँ। त्यस पछाडि अर्को प्रतिपक्ष हुन्छ। प्रतिपक्ष भनेको जसले चाहिँ त्यो सरकारसँग चुनाव लडेको थियो र आफू अहिले प्रतिपक्ष भएर बसिरहेको छ। करिब तीनटा पार्टहरू एउटा शासन सत्तामा हुन्छ भने फोर्थ पार्ट चेक एन्ड ब्यालेन्सको काम गर्ने चाहिँ मिडिया हो। यसरी पनि जान सकिन्छ। र अर्को कसरी पनि जान सकिन्छ भन्दाखेरि 3 स्टेट्स अफ अर्गन्स भनेर हामीले जसरी पढ्छौँ, एक्जिक्युटिभ, लेजिस्लेचर र जुडिसियरी, यो तीनटाको चेक एन्ड ब्यालेन्सबाट कुनै पनि एडमिनिस्ट्रेसन चल्यो भने जुनसुकै अवस्थामा पनि पावर करप्ट हुन पाउँदैन भन्ने चाहिँ त्यो मान्यता रहिआएको छ। किन भन्दाखेरि लेजिस्लेचरले बनाउने लजहरू, अब अहिले पनि त लेजिस्लेचरले बजेट बनाइरहेको छ। जेठ 15 गते, हरेक वर्ष जेठ 15 गते सरकारले आफ्नो बजेट भाषण गर्छ। त्यो 15 गतेका लागि तयारी भइरहेको छ। आज पनि संसद चलिरहेको छ, दुईटी अप्पर हाउस एन्ड लोअर हाउस चलिरहेको छ। अब यो 15 गते, आज 12 गते भयो, आज 13 गते भयो, करिब 2 दिन पछाडि बजेट लन्च हुँदैछ। अब त्यसमा चाहिँ अब बजेट बनाउने कसले भन्दाखेरि लेजिस्लेचरले हो। कुनै पनि लजहरू बनाउने, गाइडेन्सहरू बनाउने, एक्ट्सहरू, नर्म्सहरू, रुल्सहरू जति पनि बनाउँछ त्यो लेजिस्लेचर बनाउँछ। त्यस पछाडि त्यसलाई चाहिँ पास गरेर एक्जिक्युटिभमा कार्यान्वयन हुन्छ र एक्जिक्युटिभमा कार्यान्वयन हुँदै गर्दाखेरि इनकेस त्यसमा चाहिँ कति सत्य छ, कति गलत छ, अथवा इन अकर्डेन्स विथ ल छ कि छैन, इन अकर्डेन्स विथ प्र्याक्टिस कि छैन भन्ने कुरा चाहिँ चिफमा जुडिसियरले गर्छ। तर यति कुराहरू हुँदै पनि यी कुराहरू त पहिला पब्लिकसँग चाहिँ जोडाउनु पर्यो नि त। एक्जिक्युटिभको काम पब्लिकसँग जोड्नु पर्यो, लेजिस्लेचरको काम पब्लिकसँग जोड्नु पर्यो, जुडिसियरीको काम पब्लिकसँग जोड्नु पर्यो। पब्लिकको फेथ लिन सक्यो भने पो त्यो काम त फ्रुटफुल हुन्छ नि त कुनै पनि देशमा। किन भन्दाखेरि पहिला भोट लिएर आएको हुन्छ, एउटा मेन्डेट लिएर आएको हुन्छ, चुनावमै एउटा मेन्डेट लिएर आएको हुन्छ। लेजिस्लेचरका जति पनि मेम्बर्सहरू छन् उनीहरूले चुनावमै एउटा मेन्डेट लिएर आएका त हुन्, जनताको मेन्डेट लिएर आएका त हुन्। तर साथसाथै त्यो उनीहरूको अवधिभरि, उनीहरू 5 वर्षका लागि मेन्डेट लिएर आएको छन् भने त्यो 5 वर्षको अवधिभरि उनीहरू पब्लिकसँग डे टु डे उनीहरू त एकाउन्टेबल त हुनु पर्यो। अनि त्यो एकाउन्टेबल कसले गरिदिन्छ भन्दाखेरि अब हरेक व्यक्ति आफ्नो क्षेत्रमा गएर हरेक कुराहरू बुझाउन सक्ने उसँग क्षमता नहुन सक्छ। उसको आफ्नो एउटा लेजिस्लेचर अर्गनमा उसको छुट्टै काम हुनसक्छ। त्यो हुँदाखेरि बिचमा एज अ ब्रिजको काम कसले गरिदिन्छ भन्दाखेरि मिडियाले गरिदिन्छ। सूचना पुर्याउने कामदेखि लिएर सूचना दिनेदेखि लिएर त्यो ब्रिजको काम, चाहे जुडिसियरी र एक्जिक्युटिभको बिचको होस्, चाहे एक्जिक्युटिभ र लेजिस्लेचरको बिचको होस्, चाहे लेजिस्लेचर र जुडिसियरीको बिचको होस्, यिनीहरू सबैको बिचको काम, ब्रिजिङको काम कसले गरिदिन्छ भन्दाखेरि मिडियाले गरिदिन्छ। अब मिडियाका आफ्ना नर्म्स होला नि, यी कुराहरूमा पछि जाम्ला जस मिडियालाई किन फोर्थ अङ्ग भनियो भन्दाखेरि नत्र हामी नर्मली बुझ्दाखेरि पनि सरकार माथि हुन्छ, सरकारको अन्डरमा ब्युरोक्रेसी हुन्छ। सरकार एउटा क्याबिनेट भनौँ, 25 जना नेपालमा क्याबिनेट हुने, 25 जना मिनिस्टर हुने एउटा क्याबिनेट हुने प्रावधान छ। सरकारको तल ब्युरोक्रेसी, त्यस पछाडि प्रतिपक्ष भनेको अपोनेन्ट पार्टीहरू जसले चाहिँ चेक एन्ड ब्यालेन्सको काम गरिरहेका हुन्छन्। उसले गर्ने कामहरू अहिलेको अवस्था भन्यो भने कङ्ग्रेस र बाँकी अरू दलहरू। नेकपाको सरकार छ, नेकपाको सरकारले जे काम गर्छ त्यो काम कति सही कति गलत भनेर प्रश्न उठाउने प्रतिपक्ष कङ्ग्रेसको र अरू पार्टीहरूको। अनि सरकारले गरेका काम एक्जिक्युसनमा ल्याउने तल ब्युरोक्रेसी हो। भनेको यो 3टा अर्गनलाई फेरि अझ यो 3टा अर्गनमा ब्रिजिङ गराउने काम र यिनीहरूको इन्फर्मेसन बाहिर ल्याउने काम चाहिँ मिडियाले गर्छ। त्यही भएर नर्मली यो बुझाइ हो, यो प्र्याक्टिस हो। हामीले कहीँ पनि लेखेको पाउँदैनौँ। अझ तपाईँहरूले अझै उसमा हेर्नुभयो भने यो खास सुरुवात चाहिँ यो बेलायतबाट सुरुवात भएको, ब्रिटेनबाट सुरुवात भएको यो कन्सेप्ट इङ्ल्यान्डबाट। उनीहरूले चाहिँ उनीहरूको हाउसभित्र चाहिँ राख्दाखेरि कसरी राखे भन्दाखेरि एकातिर सरकार पक्ष बसे, एकातिर प्रतिपक्ष बसे, एकातिर ब्युरोक्रेसी बसेर अर्कोतिर मिडियालाई राखेका हुन् उनीहरूले। त्यही भएर त्यो एज अ त्यो त्यहाँबाट चाहिँ उनीहरूले मिडिया एज अ फोर्थ स्टेट अर्गन अफ स्टेट भनेर चाहिँ सुरु गरेका हुन्। त्यही भएर यसको चाहिँ आधिकारिक अनि अहिले पनि हामीले हेऱ्यौँ भने हाम्रो संविधानहरूमा राइट टु फ्रिडम हुन्छ, मिडियाको राइट भनेर भन्दैन, राइट टु फ्रिडम हुन्छ। र त्यो राइट टु फ्रिडम एक्सर्साइज गर्ने माध्यम मिडिया भनेको माध्यम न हो, मिडियम हो। त्यही भएर त्यो मिडियम मात्र हो। त्यही भएर राइट टु फ्रिडमको चाहिँ राइट हुन्छ, मिडियाको राइट होइन। त्यो राइट टु फ्रिडम भनेको एउटा इन्डिभिजुअलको राइट हो। त्यो इन्डिभिजुअलको राइट कहाँबाट एक्सप्रेस भइरहेको छ भन्दाखेरि तपाईँले बोलेका विचारहरू कहाँबाट बाहिर आउँछ भन्दाखेरि त्यो मिडियाबाट बाहिर आउँछ। त्यो टेलिभिजन हुनसक्छ, त्यो मिडिया रेडियो हुनसक्छ, त्यो मिडिया छापा प्रकाशन अथवा पत्र पत्रिका हुनसक्छ, त्यो मिडिया भनेको अन्य सोसल साइट्सहरू पनि हुनसक्छ। त्यो हुँदाखेरि दिज आर द मिडियम्स होइन। त्यो मिडिया भनेकै मिडियम हो। अनि त्यो मिडियमबाट एक्सप्रेस हुने हो। त्यो एउटा राइट टु इन्फर्मेसन हुन्छ, राइट टु मिडिया हुँदैन, राइट टु प्रेस हुँदैन। त्यही भएर हामीले हेर्दाखेरि राइट टु इन्फर्मेसन एक्टबाट रेगुलेट भएको हुन्छ। अनि संविधानको पनि राइट टु इन्फर्मेसन भन्ने क्लजबाट त्यो मिडियाको प्र्याक्टिसहरू भइरहेको हुन्छ। त्यो हुँदाखेरि मिडिया एउटा मिडियम भएको भएर त्यो चाहिँ ब्रिजिङको काम गर्छ। त्यही भएर पनि यसलाई
यसलाई बढी इम्पोर्टेन्स दियो एज अ फोर्थ स्टेट भनिएको हो। बाँकी क्वेसन एन्सर गर्दै होला, एउटा कन्सेप्ट यो हो भन्ने हो। बिचमा अलिकति नेटवर्कको अलिकति प्रब्लम नै छ, पार्टिसिपेन्ट अलिकति घट्दो क्रम भइरहेछ। अनि कसैको केही क्वेसन छ अलि आजको स्पेसल गेस्टलाई अलिकति इन्ट्रेक्सन गर्नको लागि सजिलो होला, त्यो क्वेसनहरू केही छन् भने 1 to 1 इन्ट्रेक्सन गर्दा हुन्छ है, यहाँ हाम्रो वी विल एलाउ तिमीहरूलाई च्याट गर्दा पनि हुन्छ। यदि इन केस तपाईहरुको सोध्न अप्ठ्यारो लाग्यो भने, किनभने मैले च्याट बक्स पनि ओपन गरेको छु, त्यहाँबाट कनेक्ट विथ इच अदर है त। म स्पेशली आज म व्यक्तिगत मबाट एउटा प्रश्न छ हजुरलाई है, म एउटा प्रश्न राख्न चाहन्छु यता। हामीले यो आजको टपिक राख्नको मेन मोटिभ चाहिँ के हो भनेदेखि अहिलेको कन्टेक्स्टमा अब हामी विभिन्न मिडियाहरूको न्युजहरू हेरेर हुन्छौँ, दो वी आर टेक्निकल होइन, हाम्रो टेक्निकल ब्याकग्राउन्डको पर्सन, हामी इन्जिनियरिङ फिल्डको मान्छे, तब पनि हामीलाई अलिकति यो साइडतिर यो मिडियातर्फ अलिकति आजको यो बर्निङ इस्युलाई हामीले राम्रोसँग निहालेर हेऱ्यौँ भनेदेखि अहिलेको मिडियाहरू समाजमा अलिकति कुकृत्य, अलिकति समाजमा अफवाह फैलाउनको लागि अलिकति तल्लीन भएको अवस्था पाइराखेका छौँ हामीहरूले। र हामी मिडियालाई अलिकति इन्टरनेसनल कन्ट्रीलाई हेर्ने हो भनेदेखि पनि अब मैले एउटा नाम चाहिँ कोट गर्नै पर्छ, अर्णव स्वामी हो, अर्णव गोस्वामी मैले सुनिरहेको छैन, त्यो नबोलेको गणेशको नेटवर्कमा प्रब्लम छ जस्तो छ। मैले पनि आदि सुने, उहाँले ब्याकग्राउन्ड बाँध्नु भएको सुने, क्वेसन चाहिँ गर्न खोज्नु भयो, अरू नत्र अरूले बोल्दै गर्दा हुन्छ, उहाँ एकछिन पछाडि एक्टिभ। म एउटा क्वेसन सोधौँ है। नमस्ते एकराज सरलाई। मेरो नाम चाहिँ मिनव अधिकारी है। हजुर, मैले एउटा क्वेसन चाहिँ हजुरलाई एउटा जिज्ञासा एउटा भनौँ आम नागरिकको रूपमा सोध्न मन लागेको, मिडिया सम्बन्धी नै पर्सनालिटी हुनुभएको कारणले गर्दाखेरि जुन जसरी अहिले हाम्रो सोसियल मिडिया भनौँ अथवा अरू मिडियम जुन अब हामीलाई एउटा सर्वसाधारणलाई पृष्ठभूमि, देशको पृष्ठभूमि, राजनीतिक पृष्ठभूमि होस् अथवा अरू कुनै पृष्ठभूमि होस्, जुनसुकै फ्याक्टरमा होस्, हामीलाई जसरी अब एउटा इन्फर्मेसन दिने एउटा माध्यमको रूपमा हामीले चिनेको, हामीले बुझेको मिडियालाई लिँदाखेरि चाहिँ अहिले नेपालको स्थितिमा, नेपालको परिस्थितिमा जुन हिसाबको गभर्मेन्टले अहिले सरकार चलाइरहेछ, अब पोलिटिकल हिसाबले भन्दा पनि एज अ मिडियाको पर्सनालिटीको रूपमा तपाईँलाई कतिको ओपनली तपाईँहरूले आफ्नो कुराहरू राख्न पाउनु भएको छ, र अथवा पछाडिबाट तपाईँहरूलाई हुन्छ नि एक हिसाबले हिन्ज बनाएर अथवा पछाडिबाट बोल्न नदिने हिसाबको एउटा सिचुएसन क्रिएट एज अ मिडिया पर्सनालिटी तपाईँले आफ्नो अहिलेसम्मको करियरमा त्यस्तो चाहिँ तपाईँहरूलाई पछाडि यो नभनिदिए हुन्थ्यो अथवा यो नगरिदिए हुन्थ्यो। तपाईँको मिडिया हाउस अब इमेजको मिडिया हाउस भएपछि धेरै पुरानो मिडिया हाउस भयो, धेरै पुरानो र एकदम भरपर्दो मिडिया हाउसको रूपमा हामीले मान्छौँ होइन, एज अ जेनरल मासको रूपमा। त्यो हिसाबले हेर्दाखेरि चाहिँ तपाईँहरूलाई कस्तो छ अहिलेको सिचुएसन, यो अहिलेको जुन यो सङ्क्रमणकाली नै भन्छु म यसलाई, किनभने यो कोभिड-19 र अहिले यो देशको जुन सीमा अतिक्रमण कुरालाई लिएर जसरी हाम्रो अहिले पोजिसन छ देशको होइन, जुन स्ट्यान्ड लिइरहेछ पोजिसन, जुन एउटा देशसँग जसरी स्ट्यान्ड लिइरहेछ, यो स्थितिमा चाहिँ तपाईँहरू एज अ मिडिया पर्सनालिटी तपाईँहरूले कसरी ओपन भएर चाहिँ कुरा राख्न पाउनु भएको स्थिति छ कि छैन, पछाडिबाट तपाईँहरूलाई कतैबाट समातिने अथवा यतिसम्म भन्न पाउनुहुन्छ कि हुन्न भन्ने हिसाबको पोजिसन छ कि छैन, प्लिज क्ल्यारिफाई गरिदिनुहोस् न है सर। थ्याङ्क यू। ल थ्याङ्क यू सो मच फर यर क्वेसन। मैले एउटा आफ्नो अनुभव यसमा सेयर गरेर एउटा इन्फर्मल वेबाट म तपाईँलाई हुन्छ है त। मैले अघि पनि अघि हाम्रो गणेशजीले जोड्नु भएको थियो, जब सीमा समस्या आइपर्यो, सीमा समस्या आइसके पछाडि सीमा व्यवस्थापनको समस्या जब आयो, मैले हिजो पनि भनेको थिएँ, यो सीमा विवाद होइन, यो सीमा व्यवस्थापनको विवाद हो भनेको। हाम्रो सीमा कहाँ हो भनेर क्लियरली सुवली सन्धिले बोलिसकेका छ, त्यही भएर हामीले उनीहरूको सेना हटाउन नसकेका त्यो ठाउँबाट। हामीहरूले सेना हटाइदियो भने यो समस्या आउँदैन थियो। अब सेना उनीहरूको बस्यो, हामीहरूले अब जतिखेर पनि वार्ता गरेर हटाउँ भन्दाखेरि उनीहरूले हटाउन नसकेको भएर हाम्रो सीमा क्लियरली मेन्सन गरिदिएको छ। अब हाम्रो समस्या भनेको त्यो त्यहाँको चाहिँ
त्यो उनीहरूको इन्डियन मिलिट्रीलाई चाहिँ त्यहाँबाट हामीले त्यो क्याम्पबाट चाहिँ कसरी उनीहरूलाई पारी पठाउने, अब उनीहरू हत्तपत्त मान्दैनन्, अब यो फेरि जबरजस्त गरेर पठाउने कुरा पनि भएन। अब यो विषयमा उनीहरू सुरुमा उनीहरू चुप्प लागिरहेका थिए, उनीहरूलाई कुनै त्यसोमा सरोकार थिएन। नेपालले आफ्नो प्रतिवाद देखायो, नेपालको परराष्ट्र मन्त्रालयले पनि आफ्नो विज्ञप्ति निकाल्यो, त्यसै गरी नेपालको जनमानसले पनि थुप्रै विरोध गर्यो। त्यो बेलासम्म उनीहरूको रियाक्सन आएको थिएन। उनीहरूको रियाक्सन कतिखेर आयो भने जुन बेलामा नेपालले नयाँ नक्सा प्रकाशन गर्यो लिम्पियाधुरासम्मको भूभागलाई समेटेर, त्यस पछाडि उनीहरूको रियाक्सन अझै हाई भएको। कहाँ देखियो भन्दाखेरि त्यो मनिषा कोइरालाले प्रदीप गेवालीले नयाँ नक्सा सार्वजनिक गर्ने भनेर निर्णय गर्यो मन्त्री परिषदले भनेर ट्विट गर्ने बित्तिकै त्यसलाई मनिषा कोइरालाले थ्याङ्क यू दिएर हामी जस्तो सानो स्वतन्त्र राष्ट्रको लागि यस्तो काम गरिदिएकोमा धन्यवाद र यसलाई वार्तामार्फत टुङ्ग्याउनुपर्छ भन्ने ट्विट मनिषा कोइरालाले रिट्विट गरिदिएको भएर त्यस पछाडि यो विवाद अझै बल्झियो। किन भन्दाखेरि यसको रियाक्सनरी इन्डियन टेलिभिजनहरूले दियो। अनि के भन्दा हिजोसम्म हामी इन्डियन टेलिभिजनहरू उसमा कि त कश्मीरको जम्मू कश्मीरको केसमा होस्, कि त पाकिस्तानको केसमा होस्, कि लद्दाखको केसमा होस्, कि भुटान अन्तको केस हामीले मजाले इन्जोय गरिरहेका थियौँ क्या। किन भन्दाखेरि उनीहरूले अब इन्डियन मिडिया नै त्यस्तै थियो। कतिपय कुरामा हामीले इन्डियन मिडिया कस्तो हो र कतिसम्मको भर पर्दो भन्ने कुरा हामी त्यो बेलासम्म पनि हामीलाई त्यो छुट्याउन गाह्रो पर्थ्यो। किन भन्दाखेरि अब केस हाम्रो थिएन नि त, केस त पाकिस्तानको थियो, केस त जम्मू कश्मीरसँगको थियो र उनीहरूले सानो सानो कुरामा पनि उनीहरूले ठुलो इस्यु बनाइदिन्थे र त्यसलाई चाहिँ मेनिपुलेट आफ्नै तरिकाले मेनिपुलेट गर्थे। टेलिभिजनहरूले आफैले मेनिपुलेट गर्न थाल्थे क्या त्यो इस्युजहरूलाई। इस्यु सामान्य हो, केही पनि भएको हुँदैन त्यहाँ, तर सामान्य भए पनि उनीहरूले यतिसम्मको मेनिपुलेट गरिदिन्थे कि त्यो टिआरपीको लागि उनीहरू जे पनि गर्न तयार हुन्थे क्या। त्यसमा मिडियाको नर्म्सहरू पनि अट्याक त्यसमा उनीहरूको हुँदैन। त्यस पछाडि मिडियाको रुल्सहरू के हुन्छ त्यो पनि छैन, कुनै चिन्ता छैन क्या। उनीहरू चाहिँ कसरी हुन्छ टिआरपी बढाउँदै लाग्यो। त्यस बेलासम्म हामीलाई स्वीकार्य थियो, हामीले खासै प्रश्न उठाउँदैन थियो र हामीलाई त्यो खासै मतलब पनि हुँदैन थियो। आज तक हुन्छ चाहे अरू इन्डिया टेलिभिजनहरू अरू जति पनि टेलिभिजनहरू हामीलाई खासै इन्डिया भारतले चाहिँ यसरी देखाइरहेको छ भन्ने मात्र हुन्थ्यो। तर जब नेपालको पक्षमा रहेको इस्युजहरूमा उनीहरूले बोल्न थाले र नेपाललाई हुँदै नभएको आरोपहरू लाउने, नेपाललाई भनौँ न नेपाललाई चाहिँ उक्साउने, नेपाललाई हेप्ने, जसरी जस्ता शब्दहरू प्रयोग गरे उनीहरूले, जसरी उनीहरूले चाहिँ ब्रोडकास्ट गरे इन्डियन नागरिकहरूमा सर्वसाधारणमा उनीहरूले नेपालको छविलाई जसरी उनीहरूले प्रस्तुत गरे, त्यस पछाडि चाहिँ हामीलाई अनि क्वेसन मार्क लाग्न थालेको क्या इन्डियनको मिडियाहरूमा। हामीलाई पहिला खासै क्वेसन मार्क लगाएका थिएनौँ जब जम्मू कश्मीरको बारेमा बोल्थ्यो, पाकिस्तानको बारेमा उनीहरूले बोलिरहेका हुन्थे। त्यसमा चाहिँ हामीहरूलाई खासै चासोको पनि विषय भएन, त्यो हाम्रो देशको विषय पनि थिएन। तर जब उनीहरूले नेपालको बारेमा बोल्न थाले तब चाहिँ हामीलाई बल्ल रियलाइज हुन थाल्यो कि इन्डियन मिडिया कुन हदसम्म जान सक्दो रहेछ भनेर। त्यस पछाडि मलाई फोन गरेका थिए 2-4 जनाले मलाई फोन गरेर भारतले यसरी देखाइरहेको छ आफ्नो मिडियामा, हाम्रो मिडियामा खोइ त आएको, खोइ त केही पनि बोल्दैन नि त नेपाली मिडियाहरू, कहाँ सुतेर बसेका छन्, अथवा यो ठुल्ठुला कर्पोरेट हाउसहरू कहाँ छन्, उनीहरू कहाँ किन यसरी बोल्दैनन्, के यो कसैको झोले भएका छन्, कुनै सरकारको झोले भएका छन् भनेर मैले फ्र्याङ्कली भने है, जे मैले बाहिर सुनेको छु मैले फ्र्याङ्कली भन्दैछु। त्यो किन त्यस्तो भइरहेको छन्, किन सुतेका छन् भने। अनि मैले उहाँलाई धेरै कुरा भनिनँ। मैले जवाफ के दिएँ भन्दाखेरि तपाईँलाई थाहा छ लिपुलेक नेपालको भने नेपालको भन्नुभयो। तपाईँलाई थाहा छ कालापानी अथवा लिम्पियाधुरा पनि नेपालकै भूमिमा पर्छ? पर्छ। तपाईँले कसरी भन्न सक्नुहुन्छ? तपाईँ लिपुलेक पुग्नु भएको छ? म छैन। त्यसो भए त्यो कुरा कसले भनिदियो? लिपुलेक नेपालको हो र कालापानी नेपालको र लिम्पियाधुरा नेपालको भनेर विथ एभिडेन्स कसले दियो? प्रधानमन्त्रीले आफ्नो भाषणमा दिनुभयो? होइन। अथवा भूमि मन्त्रीले दिनुभयो? होइन। मिडियाले दिइरहेको छ क्या, हामीसँग एभिडेन्स यो छ भनेर जुन प्रतिदिन मिडियाले दिइरहेको छ। तर यति हो कि हाम्रो जुन मिडियाको जुन रिच छ, आउटरिच छ, त्यो चाहिँ फेरि हामीले जति उनीहरूको छ त्यो चाहिँ हाम्रो भएको छैन, त्यो त्यति सेयर हुन्छ। किन भन्दाखेरि अहिलेको दर्शक के चाहन्छ भन्दाखेरि अहिलेको दर्शक अथवा तपाईँ हाम्रो मनसाय, तपाईँ हाम्रो चाहिँ आजभोलिको चाहिँ मनसाय कस्तो छ भन्दाखेरि हामीले सकेसम्म अलिकति केही न केही प्रोपागान्डा भयो भने तपाईँ म हेर्छौँ क्या। कि त जोरले चिच्याएर बोल्नु पर्यो, कि त कराएर बोल्नु पर्यो, कि त हुँदै नभएको कुरा गर्नु पर्यो। हुँदै नभएको कुरा गऱ्यो भने यति चाँडो सेयर हुन्छ कि त्यो 1, 2, 3 त्यो मल्टिप्लिकेसनको फर्ममा जान्छ क्या त्यो नभएको कुरा चाहिँ। किनभने त्यो मान्छेलाई सबैलाई अचम्म लाग्छ, यस्तो पनि भएको रहेछ भनेर त्यो मान्छे सेयर गर्छन् क्या। जबकि हामीले विथ फ्याक्ट हामीले चाहिँ आफ्नो विथ एभिडेन्सेसहरू हामीले प्रस्तुत गरेका कुराहरू त्यो त्यति बाहिर चर्चामा जाँदैनन् क्या, बाहिर भाइरल हुँदैन। किन भन्दाखेरि नर्मली तपाईँले ख्याल गर्नु भएको छैन होइन। नर्मली हामीले चाहिँ बाहिर चर्चामा जाने कुरा चाहिँ एउटा क्राइम हो, क्राइमको केस चाहिँ एकदमै त्यो मल्टिप्लिकेसनको रूपमा चाहिँ भाइरल भइरहेको हुन्छ, क्राइम हो। अर्को चाहिँ एकदम मिडियामा मान्छेले रुचाउने भनेको सेक्सको कुरा हो, एउटा क्राइम हो, एउटा सेक्स हो। र अर्को चाहिँ यो सेलिब्रिटिजहरूको टक्स हो,
सेलिब्रिटिजहरूको बारेमा जुनसुकै पनि गफहरू आयो भने त्यो जसले पनि सेयर गर्छ क्या। जस्तै आचल शर्माको र उसको श्रीमानको के भयो, कहाँ डिभोर्स भयो, कहाँ के भयो, त्यो मान्छेले त्यो हेर्न मन पराउँदो रहेछ। अनि त्यस पछाडि त्यो बढी सेयर हुन्छ क्या। अनि प्रोपोगन्डा एकदम यिनीहरूलाई फेरि सिधा रूपमा भन्दाखेरि कसैले पनि सेयर गर्दैन, तर प्रोपोगन्डा बनाइदियो भने तपाईँको एउटा सामान्य मैले तपाईँलाई उदाहरण दिउँ, यो एकदम टची बनाएर क्याची बनाइदियो भने किन त्यो चाँडो हुन्छ भन्ने विषयमा। जस्तै कि मनिषा कोइरालाले त सिम्पली के लेख्नु भएको थियो भन्दाखेरि उहाँ भारतमा पनि आफ्नो लामो समय बिताउनु भयो, भारतीय मिडियाहरूमा आफ्नो कन्ट्रिब्युसन गर्नुभयो। उहाँले प्रदीप गेवाली परराष्ट्र मन्त्रालयको ट्विटलाई सेयर गर्दाखेरि उहाँले जुन कुरा उल्लेख गर्नुभयो नि त्यहाँ भनेको एउटा सानो राष्ट्रको लागि यो चाहिँ ठुलो कुरा हो र अब चाहिँ भारत पनि वार्तामा आउनुपर्छ भनेर उहाँले जसरी सेयर गर्नुभयो, त्यसरी भारतीय मिडियाले भारतका खाओगी चीनका के बोलेको थियो उसले होइन, लाओगी अथवा के बोलेको थियो, त्यो शब्दहरू चाहिँ एकदम अफेन्सिभ थियो। अब उनीहरूले किन त्यो कुरा प्रयोग गरे भन्दाखेरि यसलाई प्रोपोगन्डा बनाउनु थियो र उनीहरूले त यो पनि भन्न सक्थे नि, भारतको सिनेमा जगतमा लामो समय काम गरेकी हिरोइन मनिषा कोइराला अन्ततः आफ्नो देशको स्वाभिमान प्रति अथवा आफ्नो देशको स्वाभिमानलाई सिरोपर गर्दै आफ्नो देशको पक्षमा बोलिन्, अथवा मनिषा कोइरालाले आफ्नो देशको पक्षमा बोलिन् मात्र पनि भन्न सक्थे क्या। तर उनीहरूले कहाँ लगेर जोड्यो भन्दाखेरि भारतका खाओगी चीनका लागि भनेर उनीहरूले त्यहाँसम्म जोड्यो भने। अनि यो कुरा चाहिँ तपाईँ हामीलाई पाच्य भएन, ओहो यस्तो पनि भन्ने, यस्तो हुँदैन भएको भनेर तपाईँले पनि सेयर गर्नुभयो, मैले पनि सेयर गरेँ, अनि सबैले सेयर गरेँ क्या। जबकि मनिषा कोइरालाले नेपालको पक्षमा बोलिन् भनेर यदि लेखिदिएको भए, त्यहाँ मनिषा कोइरालाले नेपालको पक्षमा बोलिन् भनेर लेखिदिएको भए त्यो चिज त्यति सेयर हुँदैन थियो। त्यही भएर उनीहरूको प्र्याक्टिस, जर्नलिजम प्र्याक्टिस चाहिँ उनीहरूको प्रोपोगन्डाको रूपमा बढी हुन्छ। अब नेपालको के हुन्छ, अघि क्वेसन सोध्नु भएको थियो नेपालको मिडिया कति इन्फ्लुएन्स हुन्छ कि हुँदैन भनेर। नेपालको के हुन्छ भन्दाखेरि तपाईँको एक त यहाँ सकेसम्म मान्छेले त्यति इन्डियाको जस्तो जति उनीहरूले रिस्क उठाउन खोज्छन्, जति पनि कुराहरूमा उनीहरू आफ्नो कुरामा विश्वास नभइकन पनि उनीहरूलाई सब कुरा थाहा छ भनेर बोल्न खोज्छन्, नेपाली मिडिया कर्मीहरूले त्यति गर्दैनन्। जुन कुरामा आफ्नो विश्वास छैन त्यो कुरामा चाहिँ उनीहरूले हत्तपत्त उनीहरू रियाक्सन दिँदैनन्। त्यही भएर समय चाहिँ लागेको उनीहरूले तत्काल रियाक्सन दियो भने हामीलाई समय किन लाग्यो भन्दाखेरि हामी फ्याक्ट खोज्नतिर गयौँ क्या। हामी हाम्रा विज्ञहरू कहाँ छन्, सीमाविदहरू, बुद्धिनारायण श्रेष्ठहरूदेखि लिएर द्वारिकानाथ ढुङ्गेलहरू लिएर केही न केही त होला नि त हामीसँग, ताकि हामीले त्यो ल्याएर हामी बोलौँ। त्यहाँ फ्याक्ट बिना हामीले बोल्न सकेनौँ। अब उनीहरूको तपाईँले हेर्नु भने तपाईँ गोस्वामीकै कुरा गर्नुहुन्छ, गोस्वामीले कहाँनिर कुन ठाउँमा फ्याक्ट राखेर बोलेको छ, कुनै पनि कुरा बोलेको छैन, कहीँ पनि फ्याक्ट राखेको छैन। उसले त बकाइदा उसले चाहिँ अलि हेपेर नै बोलेको छ नेपाली पोलिटिसियन्सहरूसँग। त्यो हुँदाखेरि हामी फ्याक्टको खोजीमा थियौँ र फ्याक्ट अहिले बिस्तारै एकपछि अर्को फ्याक्ट आइरहेको छ। जहाँसम्म तपाईँले चाहिँ कतै इन्फ्लुएन्सको कुरा गर्नुहुन्छ, नेपाली मिडियाहरू इन्फ्लुएन्स यो नेपालको मात्र होइन, यो वर्ल्डमै चाहिँ इन्फ्लुएन्स नभएको मान्छे हुँदैन। कुनै पनि पत्रकार उसले अब भरे त्यहाँ पत्रकारिता गर्दाखेरि त्यसको इन्फ्लुएन्स भएको नभएको त्यहाँ नदेखिन सक्छ, तर कुनै न कुनै प्रिन्सिपलबाट गाइडेड हुन्छ। तपाईँले सिधा रूपमा भन्दाखेरि नेपालमा जति पनि पोलिटिकल पार्टिजहरू छन्, पोलिटिकल पार्टिजहरूको नर्म्सबाट, उनीहरूको चाहिँ प्रिन्सिपल्सहरूबाट कुनै न कुनै मिडियाकर्मी गाइडेड भएको हुनसक्छ। त्यही भएर उसले लेख्ने कुरा, उसले बोल्ने कुरा, उसले भन्ने कुरा, ती कुराहरूमा चाहिँ उसको जुन मानसिकता छ, उसको जुन प्रिन्सिपलप्रति उसको विश्वास छ, त्यो प्रिन्सिपल उसको त्यहाँ झल्किन सक्छ। फर इक्जाम्पल कुनै मिडियाले लेखिदिन्छ कि माओवादीले जे गर्छ एकदमै राम्रो गर्छ, माओवादी जनताका लागि लडेको पार्टी हो, जनताका लागि आएको पार्टी हो भनेर कुनै मिडिया लेखिदिन्छ भने हामी अर्को मिडिया पनि पाउँछौँ जसले चाहिँ माओवादीलाई उसले चाहिँ युद्ध गरेर आएको उता क्रिमिनल पार्टी हो भनेर पनि पाउँछौँ क्या। त्यो किन भन्दाखेरि त्यो कतिपय कुरामा त्यो सत्य पनि होला, कतिपय कुरामा त्यहाँ असत्य यस हिसाबमा कि उनीहरूले चाहिँ त्यसमा कुनै पनि त्यो पार्टीबाट इन्फ्लुएन्स पनि भएका हुन सक्छन्। अब टेलिभिजनमा जस्तै मानिलियो म एउटा रिपोर्टर हो भने त्यहाँ कस्तो हुन्छ भन्दाखेरि त्यहाँ कसरी टेलिभिजन चलेको हुन्छ अथवा मिडिया चलेको हुन्छ भन्दाखेरि मिडिया हाउस, म एउटा रिपोर्टर हो भने मैले कुनै कन्टेन्ट लिएर आएँ भने त्यो कन्टेन्ट फेरि मभन्दा अर्को माथिको जुन बस छ त्यो बसलाई पनि मन पर्नुपर्छ। मभन्दा माथि त कुनै एक्जिक्युटिभ लेभलमा भन्दा चाहिँ मैले त्यो अनरसिपमा गइरहेको छैन। एक्जिक्युटिभ लेभलमा हेऱ्यो भने रिपोर्टरले ल्याएको कुरा त्यहाँभन्दा माथिको बसलाई मन पर्नु पर्यो, त्यसलाई मन परेर फेरि त्यहाँभन्दा माथि चिफ एडिटरलाई मन पर्नु पर्यो। त्यो मन परिसके पछाडि बल्ल उसले ब्रोडकास्ट गर्ने हो क्या। त्यो हुँदाखेरि यहाँ छानिन्छ। अनि मैले सोचेको कुरा उसले नसोच्न सक्छ किनभने ऊ कुनै अर्को कुनै पोलिटिकल आइडियोलोजीबाट इन्फ्लुएन्स हुन सक्छ र मैले ल्याएका कुराहरू उसलाई मन नपर्न सक्छ। कतै यसले चाहिँ हाम्रो पार्टीको अब किनभने ऊ एउटा पोलिटिकल आइडियोलोजीबाट गाइडेड छ भने उसले चाहिँ कतै आफ्नो जुन पोलिटिकल आइडियोलोजीबाट गाइडेड छ त्यसको अपोजमा कुनै मैले भ्यू ल्याइदिएँ भने
त्यो भ्युजलाई फेरि स्वीकार नगर्न सक्छ र उसले बिस्तारै एडिट गर्न थाल्छ। एडिट गरिसके पछाडि उसले आफू अनुकूल बनाउन सक्छ र त्यस पछाडि त्यसरी पनि प्रसारण हुन्छ। त्यही भएर हामी राइट टु फ्रिडमका कुरा गर्छौँ होइन, प्रेस फ्रिडमका कुरा गर्छौँ, राइट टु फ्रिडमका कुरा गर्छौँ। त्यो बेलामा चाहिँ हामी स्वयं पत्रकारहरूले पनि आफ्नो फ्रिडम एक्सर्साइज गर्न नसक्ने अवस्था पनि आइदिन्छ क्या। त्यो अवस्थामा जब चाहिँ त्यो स्वतन्त्र त्यो अनि मानिलिउँ एक्जिक्युटिभ लेभलमै मभन्दा माथिल्लो तहमा रहेका अर्को पत्रकार स्वतन्त्र छैनन् भने त्योभन्दा माथि अझ अर्को त बस छ नि त, भनेको त्यो जसको अनर छ नि त, त्यो टेलिभिजनको त्यो मिडियाको त्यो एउटा अनर छ, त्यो पत्रिकाको अनर छ भने त्यो अनर र एक्जिक्युटिभ पार्ट फेरि छुट्टै हो। अनि त्यो अनरलाई भन्नुपर्ने कुराहरू भनेको मानिलिउँ अनरले के गरिरहेछ भन्दाखेरि यो अनरले कुनै अनरले ल कुनै पोलिटिकल पार्टिजबाट एकदम हाई अमाउन्टमा कुनै पैसा लिइरहेको छ बेला बेलामा, अथवा उसको सपोर्ट लिइरहेको छ। भोलिका दिनमा ठुल्ठुला योजनाहरू आउलान्, मिडिया मार्फत गर्नुपर्ने ठुल्ठुला डकुमेन्टरीहरू आउलान्, ठुल्ठुला प्रोग्रामहरू आउलान्, त्यो प्रोग्रामको प्रोजेक्ट त्यो अनरले लिइरहेको छ भने कुनै पार्टीबाट, त्यो पार्टीको अगेन्स्टमा कहिले पनि नबोल्न सक्छ क्या, किनभने त्यो उसलाई ह्याम्पर हुन्छ, त्यो उसले आफ्नो गुमाउनु पर्ने अवस्था आउँछ भोलिका दिनमा। फर इक्जाम्पल म तपाईँलाई भनौँ एउटा सामान्य उदाहरण, मानिलिउँ एउटा सिमेन्टको उदाहरण दिउँ होइन। जस्तै मानिलिउँ एउटा चलेको कुनै सिमेन्टको सिमेन्ट भनौँ अथवा अरू कुनै सिमेन्ट भनौँ होइन। एउटा सिमेन्ट फ्याक्ट्रीले कुनै ठाउँमा पहाड खनेर त्यहाँ चाहिँ बाढी पहिरो आउन सक्ने अवस्था आइरहेको छ, कुनै सिमेन्ट फ्याक्ट्रीले त्यहाँ पहाडमा एउटा खनेर उसले चाहिँ आफ्नो आफ्नो फाइदाको लागि त्यहाँको चाहिँ त्यहाँको नेचुरल रिसोर्सेसले नै नोक्सान पुग्ने गरी उसले त्यसरी चाहिँ युज गर्छ, एक्सप्लोइट गर्छ भने अब त्यो सगरमाथा भन्ने फर इक्जाम्पल एबिसिडी जुन नाम भयो भने त्यो सिमेन्टले त्यसरी बाटो खनेर त्यसरी पहिरो जाने गरी नै उसले चाहिँ त्यहाँबाट त्यो खनिरहेको छ, त्यसले उत्खनन गरिरहेको छ भनेर लेख्नलाई कुनै पनि टेलिभिजनलाई गाह्रो पर्न सक्छ। किन यस अर्थमा कि कुनै मानिलिउँ फर इक्जाम्पल इमेज टेलिभिजनले इनकेस त्यो सिमेन्ट फ्याक्ट्रीको एडभर्टिजमेन्ट लिएको छ र त्यो एडभर्टिजमेन्ट उसले आफ्नो प्रसारण गर्छ भने उसले कहिले पनि त्यसले नराम्रो गर्यो भनेर भन्न सक्ने उसलाई गाह्रो हुन्छ, च्यालेन्ज हुन्छ क्या। किनभने उसले त्यो नराम्रो काम गरिरहेको छ भन्दाखेरि उसलाई एडभर्टिजमेन्ट आउन बन्द हुन्छ। एडभर्टिजमेन्ट आउन बन्द हुने बित्तिकै त्यो टेलिभिजनको अनरले त्यसपछि त्यहाँ भएका काम गर्ने जति पनि कामदारहरू छन् उनीहरूलाई कसरी उसले फुलफिल गर्ने, कसरी पेमेन्ट गर्ने तलब, अनि त्यो हुँदाखेरि त्यसमा चाहिँ नबोल है भनेर रेस्ट्रिक्सन लगाइदियो भने हामी जो पनि छौँ त्यो उसमा च्यानलमा काम गर्ने मान्छेहरू हामीले चाहेर पनि त्यस्ता इस्युजहरूलाई ल्याउन सक्ने अवस्था रहँदैन। भनेपछि हजुरको कुरा अनुसार चाहिँ हाम्रो जति पनि मिडिया हाउसेसहरू छ नेपालमा, जति पनि मिडिया भनेर अब जति पनि पत्र पत्रिका अथवा रेडियो च्यानलहरू होइन, जति पनि अब टिभीमै आउने न्युज च्यानलहरू मध्येमा पनि सरको कुरा सुन्दाखेरि र हामीले पनि मनन गरेको कतिपय कुराहरूलाई विचार गर्दाखेरि पनि इन्फ्लुएन्स भनेको अभियसली अब बिजनेसको साइडमा एउटा इन्फ्लुएन्स हुने भनेको बाटो त छँदैछ होइन सरले तीनटा पाटो एउटा बिजनेस पनि भन्ने, पोलिटिकल आइडियोलोजी पनि भने मैले अरू फर्दर जोड। अनि त्यो भइसकेपछि चाहिँ हामी एज अ जनता जुन एउटा स्वच्छ एउटा न्युज अथवा सत्य न्युज चाहने एउटा जनतालाई त त्यहाँ त एउटा समस्या पर्यो नि होइन र। किनभने हामीलाई चाहिँ के भने हामीलाई त स्वच्छ के हो फ्याक्ट्स के भइरहेछ समाजमा, त्यो प्रब्लम कहाँ भइरहेछ, प्रब्लमको के छ जड भन्ने कुरा हामी एउटा एज अ जनता हामी जान्न खोज्ने चिजलाई नै त्यहाँ त एउटा भनौँ न एउटा न्युजमा त न्युज पाउनु पर्ने एउटा जुन बेसिक राइट छ त्यो त कुण्ठित भएको जस्तो फिल भयो होइन। भनेपछि ओभरअल नेपालको कन्टेक्स्टमा झन् सरले अघि पनि त्यो मेरो कुरालाई सरले इन्क्लुड गर्नुभयो, तर पनि मैले जान्न खोजेको अझै एक्स्ट्रा कुरा पनि के भने जति पनि हाम्रो मिडिया लाइनहरूमा हुनुहुन्छ तपाईँहरू जस्तो जुन एउटा एकदमै कर्मठ हिसाबले काम गरिराख्नु भएको छ, तर के भने जुन माथि तपाईँहरू स्वतन्त्र रूपमा आफूले केही भन्नु चाहेको कुराहरू जब तपाईँको माथिको पोजिसनका मान्छेले हुन्न भन्ने कुरा तपाईँहरूलाई अभियसली त्यो पोजिसनमा त फेरि एज अ जर्नलिस्ट त्यसरी आफू अब जिन्दगीभर आफू जर्नलिस्ट भएर लाग्ने हिसाबले आफू अगाडि बढिसकेपछि त्यहाँ त तपाईँहरूलाई नि अलिकति फिल त हुँदो हो नि होइन र। त्यो भएपछि अनि त्यो सिचुएसन जस्तो तपाईँको आफ्नो पर्सनल लाइफमा चाहिँ आएको छ कि छैन सर? छ मैले एज अ मैले भनौँ इमेज च्यानलमा मात्रै नभइकन त्योभन्दा अगाडि अरू पनि मिडिया हाउसेसहरूमा पक्कै पनि सर आबद्ध हुनुहुन्थ्यो होला होइन। एउटा कुनै एउटा सेयर हुन्छ, कुरा त सेयर भइहाल्छ नि, अरू साथीहरू काम गर्ने साथीहरूसँग सेयर भइहाल्छ नि। हजुर त्यो हिसाबले सरलाई चाहिँ त्यो एक्सपिरियन्स छ कि छैन भनेर जान्नु। हुन्छ मजाले। आजका दिनमा तपाईँले अब यो मैले खास एक्सपोज बाहिर गर्ने कुरा होइन, यो हामी कतिजना छौँ, 27 जना छौँ होइन यहाँ। अब हामी मात्र सीमित छ यो कुरा। आजका दिनमा तपाईँले
जस्तोसुकै काम गरे पनि जस्तोसुकै माध्यमबाट आम्दानी गरेको भए पनि उसको चाहिँ विरुद्धमा लेख्न कलम चलाउन हिम्मत आजका मिडिया हाउसकोसँग छ कि छैन भन्ने हो के प्रश्न। उसले जतिसुकै नराम्रो काम गरे पनि जतिसुकै उसले चाहिँ अप्ठ्यारोमा पारे पनि जनताहरूलाई उसलाई अरू सर्वसाधारणहरूलाई ह्याम्पर हुने खालका काम गरे पनि उसको विरुद्धमा आज लेख्ने क्षमता कोहीसँग छ कुनै मिडियासँग? यदि उसले उसको विरुद्ध लेखेर त्यहाँ एडभर्टिजमेन्ट नै रोकिन्छ। त्यसपछि यदि एडभर्टिजमेन्ट रोकिने हो भने अनि त्यस पछाडि उसलाई आउने जुन पैसा छ एडभर्टिजमेन्टबाट त्यो उसले त्यो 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 अनरले पाउनै सक्दैन। त्यस पछाडि अनि उसले कसरी पाल्ने? जसले बिचरा लेखिदिन्छ उसलाई कसरी पेमेन्ट गर्ने त्यो अनरले? त्यो च्यालेन्ज छ क्या, त्यो छ, त्यो प्र्याक्टिकली हामीले चाहिँ जो भोगिरहेका छौँ, हामीले चाहिँ त्यो चाहिँ मजाले भोगेका छौँ। त्यो तपाईँहरूलाई चाहिँ एउटा नयाँ कुरा हुनसक्छ भनेर मैले सेयर गरेँ। हजुर, अब त्यो स्थितिमा त हामी त एक हिसाबले जनता त भनौँ न यदि केही कालो धन्दा केही छ भने अब त्यो कथम कदाचित होला नहोला आफ्नो ठाउँमा छ होइन। तर पनि एउटा इन्डिभिजुअललाई औँलाउनु भन्दा पनि त्यस्तो बिजनेसेसहरू त धेरै छ नेपालमा होइन। त्यो भएको कारणले गर्दा जस्तो सुमार्गीकै केस भनौँ होइन, अब एनसेलकै काण्ड भनौँ, एनसेलले बल्ल बल्ल है अस्ति आएर त्यत्रो अरब पैसा बल्ल ट्याक्समा बल्ल उनीहरूले पेमेन्ट गर्यो। त्यो भित्रको कुराहरू के कति थियो भन्ने कुरो कति मिडियाले निकाले, कति मिडियाले अझै निकाल्न पाएको थिएन होइन। यो कुराले त हामीले आज जनतालाई त एउटा ठुलो समस्याको घेरामै राखिराख्यौँ नि त, किनभने रियल न्युज फ्याक्चुअल न्युज त हामीले कहिले पनि नपाउने भयौँ, किनभने सधैँ इन्फ्लुएन्स्ड हुने भयो त होइन। त्यो भएको कारणले गर्दाखेरि त्यस्तो सिचुएसनमा एउटा स्वतन्त्र हिसाबले एज अ जर्नलिस्ट तपाईँले आफूलाई एउटा मानौँ न ओपन जस्तो फ्रिलान्सिङ भन्छ नि, जस्तो कुनै पनि मिडिया हाउसमा इन्भल्भ नभइकन फ्रिलान्सिङ हिसाबले राख्न पाउने सिचुएसन छ कि छैन जस्तो लाग्छ सरलाई? अब यसमा यस्तो हुन्छ, यो हरेक बेलामा चाहिँ यस्तो हुँदैन, कुनै बेला मात्र हो। कुनै बेलामा त्यो चाहिँ इन्ट्रेस्ट मिलेन भने त्यो अनरको र अनि त्यसपछि अनि रिपोर्टरको इन्ट्रेस्ट मिलेन भने मात्र त्यस्तो अवस्था आउने, नत्र धेरै कुरामा हामीले पाइरहेका हुन्छौँ। तर अहिले त मैले बुझेको यो राष्ट्रियताको विषयमा चाहिँ जुन राष्ट्रियताको लागि हामी अहिले सिमानाको लागि जुन आवाज उठाइरहेका छौँ देशको पक्षमा, त्यसमा चाहिँ हस्तक्षेप अहिलेसम्म चाहिँ मैले आफूले पनि भएको छैन, टेलिभिजनबाट अरू कसैले पनि भएका छैन र अरू टेलिभिजनका साथीहरूले पनि भएका छैनन्। यो राष्ट्रियताको विषयमा चाहिँ लगभग सबै एक ठाउँमा छन्। तर जुन बेलामा चाहिँ स्ट्रिङ अपरेसन गरेर कुराहरू बाहिर ल्याउनु पर्ने हो नि, अनि त्यो बेलामा चाहिँ तपाईँहरूले एउटा त तपाईँले हाफ इन्फर्मेसन मात्र पाउन सक्नुहुन्छ, किन भन्दाखेरि एक्चुअली इन्फर्मेसन बाहिर ल्याइसके पछाडि त्यस पछाडि उनीहरू मोलमलाइमा पनि लाग्छन्। किन भन्दाखेरि यदि तैँले हामीलाई त्यसपछि भन्छ त्यसपछि त मोलमलाइमै लाग्छ नि। कतिपय कुराहरू त तपाईँ हामीले पनि सुनेका छौँ कि त्यो समाचार बाहिर नल्याए बापत अब उसबाट कति पैसा लिने हो होइन, त्यो मोलमलाइ पनि लागिरहेका छन्। त्यो हुँदाखेरि हामीले त्यो सूचना पनि पाउन गाह्रो हुन्छ। र अर्को पनि डरलाग्दो यसमा पाटो के भन्दाखेरि इन्डियन मिडियाहरूले यो चाहिँ मैले इन्ट्रेस्ट नमिल्दाखेरि जनताहरू सूचनाबाट वञ्चित हुनुपर्ने अवस्था आउँछ। अब त्यो मिडिया हाउसमा भर पर्छ, को मिडिया हाउस कति स्वतन्त्र भन्ने कुरा हो। अब स्वतन्त्रता पनि फेरि कुरा यो नापेर नापिने कुरा पनि होइन। र यो कसैले अब के भन्ने अब यसलाई, किन भन्दाखेरि टेलिभिजन अनुसार पनि यो अलिअलि फरक पर्न सक्छ, मिडिया अनुसार पनि फरक पर्न सक्छ। तर कहीँ न कहीँ कुनै न कुनै रूपमा त इन्फ्लुएन्स भइहाल्छ। यसले हाम्रो चाहिँ के भन्दाखेरि इन्ट्रेस्ट नेपालमा चाहिँ के छ भन्दाखेरि इन्ट्रेस्ट बाजिँदाखेरि पनि इन्ट्रेस्ट नमिल्दाखेरि पनि जनताहरू सूचनाबाट वञ्चित हुनुपर्ने अवस्था एउटा छ भने तपाईँ भारतमा हेर्नु हो भने त्यहाँ चाहिँ इन्ट्रेस्ट बाजिँदा मात्र होइन कि त्यहाँ पत्रकारले म्यानिपुलेट गर्दा पनि त्यहाँ समस्या आउन सक्छ क्या। जस्तो कि एउटा सूचना छ, तपाईँलाई म एउटा उदाहरण दिन्छु है त। मैले भोगेको इमेज टेलिभिजनमा मैले काम गर्दाखेरि जुन बेलामा नेपालमा पहिलोपटक कोरोना भाइरस इन्टर गर्न खोजिरहेको थियो यो साउथ बोर्डरबाट नेपालको यस्तो तराई बोर्डरबाट, त्यो बेलामा वीरगन्जको जालिम मिया भन्ने एकजना पात्र जो चाहिँ मुस्लिम हुन् र त्यो एउटा मुस्लिमको एउटा उसमा चाहिँ एउटा चाहिँ मस्जिदमा उसले चाहिँ 22-25 जना राखेको छ र त्यो 22-25 जनाले कोरोना लिएर भारतमा आउँदैछ भनेर एकपटक यो बहुत चर्चामा आएको थियो यो न्युज। त्यो जालिम मिया भन्ने मान्छे अब त्यो तत्कालीन माओवादी पार्टीलाई उसले खुबै सहयोग गरेको, माओवादी द्वन्द्वकालमा 62-63 सालमा भारतबाट हतियार सप्लाई गर्नेदेखि लिएर धेरै कुराहरू। त्यस पछाडि अनि उसले चुनाव पनि जितेर त्यो गाउँपालिकाको अध्यक्ष भएको। त्यस पछाडि मलाई जान्न मन लाग्यो जालिम मिया मान्छे कस्तो र उसले के गरिरहेको छ भनेर जान्न मन लाग्दाखेरि मैले त्यस पछाडि मैले उसको कन्ट्याक्ट नम्बर पत्ता लगाएँ। कन्ट्याक्ट नम्बर पत्ता लगाइसके पछाडि मैले फोन गरेँ उसलाई। फोन गर्दाखेरि मान्छे एकदमै पोलाइटली उसले रिप्लाई गर्यो मलाई। अब मान्छे हेर्दा चाहिँ अब अलिकति अब त्यो डरलाग्दो होइन, त्यो छ त्यो मान्छे अब दारी सारी पाले योगराज सर आउनुभयो क्या हामीसँग कनेक्ट हुनुभयो उहाँलाई अलिकति हजुर योगराजी फेरि पनि सरी डिस्कनेक्ट भइरहेको छ टेक्निकल प्रब्लम्सले गर्दा है। सो अहिले
चाहिँ नि अफिसियली सबै सो अब चाहिँ नि हामी सबैको तर्फबाट तपाईँलाई आफ्नो समयको लागि धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु होइन। अनि तपाईँलाई अझ पनि हामी जोडिने आशा राख्छौँ डिफ्रेन्ट प्लेटफर्मबाट। अब हाम्रो अडियन्स पनि डिस्कनेक्ट नै हुनुभयो 80% होइन। सो तपाईँले आफ्नो समय दिइदिनु भयो, आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु भयो अनि तपाईँको एकदम राम्रो सान्दर्भिक कुराहरू अनि एकदम हामीलाई चाहिरहेको बुझ्न चाहिरहेको लजिकल कुराहरू प्रस्तुत गरिदिनु भयो। थ्याङ्क यू भेरी मच फर यर प्रेजेन्स। तपाईँको आफ्नो टाइमको लागि धेरै धेरै थ्याङ्क यू सर। ल मलाई पनि इन्भाइट गर्नुभयो तपाईँहरूले होइन। यो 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 इस्यु भर्खर रेज भइरहेको छ, यो फ्रिडम अफ मिडियाको इस्यु भर्खर रेज भइरहेको छ। यो हामी नेपालीहरूलाई कतिपय कुराहरूमा हामी एकदम देशभित्रकै मिडियाहरूमा निर्भर रहनुपर्ने अवस्था छ, किन भन्दाखेरि हामीसँग आउटरिच अथवा त्यति छैन जति अरू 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 देशमा छ। हामीसँग धेरै कुराहरूको रेस्ट्रिक्सन छ। यो अवस्थामा पनि हामीले नेपाली मिडियाहरूभन्दा बाहिरको कुरा धेरै बुझ्न पाएका छैनौँ। त्यही भएर जे छ नेपालमा त्यसको चाहिँ अभ्यासको रूपमा चाहिँ र बाहिर मिडियाहरूको जे छ अवस्था त्यसको चाहिँ केही आफूलाई सेयर गर्ने जुन मौका दिनुभयो, यो एउटा डिबेटको इस्यु हो र हामीले बारम्बार गरिरहनुपर्छ। किन भन्दाखेरि हामी भर्खर राइट टु इन्फर्मेसनका कुराहरू, भर्खर लोकतन्त्रका डेमोक्रेसीका कुराहरू भर्खर हामी अभ्यास गर्दैछौँ क्या। त्यो हुँदाखेरि यो डेमोक्रेसीलाई, गुड गभर्नेन्सलाई, इन्डिपेन्डेन्स अफ जुडिसियरलाई, यिनीहरूलाई सबैलाई संस्थागत गर्ने, यिनीहरूलाई चाहिँ इन्स्टिट्युसनलाइज गर्ने भनेको एउटा राम्रो मिडियम भनेको मिडिया हो। जबसम्म मिडियाले राम्रो इन्फर्मेसन दियो तबसम्म यी बडिजहरू स्ट्रङ हुँदै जान्छन्, अलिकति गल्ती गर्ने पनि डराउँदै जान्छन्। किन भन्दाखेरि मिडियाले कम्तीमा आफूले गरेका कामहरू, नराम्रा कामहरू मिडियाले बाहिर ल्याइदिन्छ भन्ने पनि मान्छेहरूलाई परेर पनि कतिपय कुराहरूमा उनीहरू चाहिँ डराएर आफूले चाहिँ आफ्नो कर्तव्य पालना गर्नुपर्ने अवस्था आउँछ। र कतिपय कुराहरूमा यो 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 डेमोक्रेसीका कुराहरूमा पनि हामीले त्यो लोकतन्त्रलाई, त्यो हामीले जुन दिएको छ, हामीले विगत लामो समयदेखि भन्यौँ नि, हामीले राणाकाल बाँच्यौँ, पञ्चायतकाल बाँच्यौँ, त्यस पछाडि गणतन्त्र आएको छ। जहाँ चाहिँ जुन कालमा पनि हामीले यसो हेर्दाखेरि त्यहाँ धेरै कुराहरूबाट हामी वञ्चित भएको अवस्था छ, धेरै इन्फर्मेसनबाट वञ्चित भएको अवस्था छ। आजका दिनमा तपाईँले, म धेरै कहीँ जानु पर्दैन, तपाईँले आज पनि कसैले चाहिँ ल सीमा विवादमा हाम्रो एभिडेन्स के हो भनेर हाम्रो परराष्ट्र मन्त्रालयसँग डकुमेन्ट छैन क्या। कतिपय कुराहरू उनीहरूले पनि रेकर्ड गरेका छैनन्, त्यो रेकर्ड गरेर राखेका छैनन्। त्यो अवस्थामा चाहिँ यी कुराहरू रेकर्डेड गरेर राख्ने र यसलाई चाहिँ बारम्बार जनताहरूमा पुर्याइराख्ने, हरेक कुराहरू जनतामा पुर्याइराख्ने गरियो भने त्यस पछाडि बल्ल हामीले गुड गभर्नेन्सका कुराहरू, त्यो गुड रुल अफ लका कुराहरू त्यस पछाडि जीवित रहन्छन् जब इन्डिपेन्डेन्ट अफ मिडिया हुँदैन। त्यही भएर यो चाहिँ हामीले बारम्बार डिस्कसमा ल्याइराख्नुपर्ने कुरा हो र यी कुराहरूलाई चाहिँ हामीले आगामी दिनमा पनि हामी तपाईँ हाम्रो सहभागितामा हामीले सफल गरेर चाहिँ यसलाई चाहिँ जनतामा यसको इम्पोर्टेन्स र यसको चाहिँ सार्थकता कति हो भन्ने कुरा चाहिँ हामीले बुझाउन सक्छौँ। यसका लागि थोरै समय दिएर तपाईँहरूले चाहिँ मलाई इन्भाइट गर्नुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हस् त है दाजु, हामी तपाईँसँग पछि पनि सगरमाथा इन्जिनियरिङ कलेज र कोसिस सोसाइटी पछि पनि तपाईँसँग एड हुने नै छ अरू प्लेटफर्ममा। मोडरेटरले भनेअनुसार आजलाई कार्यक्रमको समापन हजुरकै त्यो शब्दबाट हामीले गर्न पायौँ, हामी अभाग्य छौँ है तपाईँलाई। होइन त्यही त हाम्रो नयाँ जेनेरेसनमा यति इस्युजहरू आइरहेछन् कि जुन पहिला हामीले अब एउटा सोसियल साइटको पनि एकदमै हाई रिच भयो। अहिले हातमा मोबाइल पुग्यो सबैको हातमा, त्यही भएर अहिले तुरुन्त घटनाहरू थाहा पाउन सक्ने हामी अवस्थामा छौँ। र यो अवस्थामा हामीसँग यसरी जोडिन पाउँदाखेरि सोसियल साइटले जुन हामीले प्लेटफर्म क्रिएट गरिदिएको छ, अनि यसरी जोडिन पाउँदाखेरि त्यो फेरि जति हामी जोडिन पाएका छौँ सहज रूपमा त्यति कम्प्लेक्सिटी पनि बढिरहेको छ क्या। त्यो इस्युजहरू त्यति कम्प्लेक्स हुँदैछ। किन भन्दाखेरि पहिला एउटाले जे भन्यो त्यही हो, गोर्खापत्रले जे लेख्यो त्यो हो भन्नुपर्ने अवस्था थियो भने अब एनटिभी नेपाल टेलिभिजनले जे बोल्यो त्यही हो भन्नुपर्ने अवस्था थियो भने अब त यति मिन्स अफ ट्रान्सफर अफ इन्फर्मेसनको मिन्सहरू यति धेरै भइसक्यो कि हामीलाई कुन हो, कुन होइन, कुन सही हो, कुन गलत हो भन्ने पनि हामीलाई कन्फ्युजन भइरहेको छ क्या। एकले एउटा कुरा भन्छ अर्को कुरा। र यो चुनौतीका बिचमा हामीले कसरी हुन्छ गलत इन्फर्मेसनबाट बस्ने र सही सूचना लिने चाहिँ हामीले परिपाटी बसाउनलाई एउटा राम्रो डिस्कोर्स पनि चलाउन सकिन्छ क्या। यसको च्यालेन्ज फेरि अझै आउनेवाला छ पछिको दिनमा। त्यही भएर हामी चाहिँ कसरी जानकारीको लागि हजुरलाई एकदमै धन्यवाद है त हाम्रो कोसिस र सगरमाथा इन्जिनियरिङ कलेजको तर्फबाट। ल तपाईँहरूले चाहिँ जुन समय उपलब्ध गराउनु भयो त्यसको लागि तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। कृष्ण आजको कार्यक्रम के छ अब अरू केही अब सकाइदिनु ल सकाइ इन गर्दा हुन्छ आजको प्रोग्राम होइन अब हजुर अघि नै अफिसियली कन्क्लुड त भइसक्यो फेरि पनि
थ्याङ्क यू यहाँ भएको जति सबैजनालाई आयो मिनव थ्याङ्क यू सो मच है आफ्नो टाइमको लागि अनि सबैजनालाई पनि फेरि पनि थ्याङ्क यू अनि अब हामी सायद अर्को एक दुईवटा लास्ट कन्क्लुडिङ सेक्सनसँगै जोडिन्छौँ आई गेस होइन गणेश अनि त्यो बेला भेटौँला फेरि अहिलेको लागि थ्याङ्क यू सबैजना स्टे सेफ राम्रोसँग बस्नु अनि अहिले बत्ती सत्ती गएको छ अब रेस्ट पनि गरौँ लामो भयो है सेसन 2 घन्टा नै भइसक्यो अन्तमा कृष्ण अन्तमा यसलाई के पनि जानकारी हामी पार्टिसिपेन्टलाई के जानकारी दियौँ भन्दाखेरि अब हाम्रो रिजल्ट अब हाम्रो कोसिसको मिटिङ बस्छ त्यो मिटिङले जस्ट हाम्रो इन्ट्रेक्सन भएर हामीले रिजल्ट पब्लिस हामी गर्छौँ रिजल्ट चाहिँ फेसबुक पेज कोसिसको फेसबुक पेजमा हुन्छ रिजल्ट भनेर उहाँहरूलाई जानकारी दिँदै है त